अब लैग ना भाई दे तेती हो। लैग ना भाई जाए प्लीज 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 गाइस प्लीज। सही हो ल गाइज अब बल्ल वेलकम टू द स्ट्रीम गाइज सबलाई स्वागत छ। अब ल्याग हुँदैन यति भसी भयो इन्टरनेट हल्का सेटिङ मिलाउँदै थिएँ म अनि माइक पनि मैले जोड्न बिर्सेको रहेछु त्यसको लागि सरी। वेलकम वेलकम गाइज वेलकम टु द स्ट्रिम गाइज स्वागत छ सबैलाई। बल्ल मजा आउँछ गेम खेल्न गाइज। जय हिंद दोस्तों। ये अंत शैली बल्ल को लिनक्स डाइ गेम में आर्यन भाई छैन त्यस भए अब हामी म एक्लै अहिले पहिला एक गेम एरेना खेलौँ हैन गाइस एरेना एक गेम खेलौँ त्यसपछि हेरौँ के हुन्छ। सुदीप जोशी हेलो सुदीप जोशी ब्रो वेलकम टू द स्ट्रीम स्वागत छ तपाईलाई मेरो लाइव स्ट्रीमिंग में लाइक गर्न नबिर्सिनु होला। श्रीचल बराल हेलो श्रीचल बराल भाई वेलकम टू द स्ट्रीम भाई लाइक गर्देऊ है स्ट्रीमलाई लाइक गर्देऊ शेयर गर्देऊ अनि सब्सक्राइब पनि गर्देऊ है भाई है सपोर्ट गर्देऊ। गन्जी ओपी माचो ओपी भाई गन्जी अलवेज ओपी भाई गन्जी अलवेज ओपी Team match. Let's go. Yeah, we're not bad. First point for the red team. Yeah. Wait. यो होइन र यसले होइन र मेरो कपडा लाग्यो यसले होइन अर्को यसले एक्जिट हाने जस्तो ओए याम टुफो ओके ब्रो नो प्रब्लम ब्रो नो प्रब्लम ब्रो नो प्रब्लम ब्रो ओए पछाडिकोले धब्बा दियो यार ल गाइस चारजनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला गाइस सेयर गर्न न दै ह्याक गर्यो भने किन केरा पाउँछ अरे त्यो भनेको पुरस्कार हो क्या भाइ केरा भनेको पुरस्कार हो बुझ्यौ नि क्याम्पर माम्पुली ह्याक भनेको एउटा एक प्रकारको उस हो क्या भाइ ओए ओए मिस भयो मिस भयो मिस भयो मेरो मिस भयो गाइज लाइक गर्न नबिर्सिम है सबैले लाइक गरौँ सपोर्ट गरौँ मिस भयो ओए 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 रोक भाइ रोक एक्सपायर्ड किलिङ स्प्री अर्कोले रोक दियो के माम्फुली team is in the lead यो त भएन पो झ्याली बाबु यार फोर्के दाइले भनेको भोसडी के ह्याक गरेर के पाइसकेरा भन्नुको मतलब के हो अरे पुरस्कार पायो नि त भाइ त्यसले ह्याक गरेर पुरस्कार पायो भन्न खोजेको के त्यो भनेको बुझ्यौ नि भाइ लिनक्स दाइ हुनुहुँदैछ खेल्नु न होला लिनक्स दाइ भनेपछि अहिले म यसो एक गेम सोलो खेल्न भ्याउँछु म
आर्यन भाई अब कति बेला हुन्छ नि थाहा होइन, र सोलो खेल्न भ्याइन्छ हामीले। रिसेन्टमा के छ, यासर मोहम्मद छ। र गाइज अहिलेलाई म सोलो खेल्छु ढोस्तै पारामा, होइन रमाइलो, हाम्रो रमाइलो, राम्रो रमाइलो, सोलो सोलो गेम प्ले अलवेज ओपी। दाई पाद्यो भने पनि केरा पाउँछ हो, पाउँदैन भाइ, कहाँ पादेर केरा पाइन्छ, पादेर झन् झापड पाइन्छ भाइ, झापड ओन्ली झापड इन द च्याट, बुझ्यो नि भाइ। र गाइस तिनजनाले हेर्दै हुनुहुन्छ, लाइक गर्न नबिर्सिनु, सेयर गर्न नबिर्सिनु, अनि सब्सक्राइब गर्न नबिर्सिनु है गाइस। रियल्ली निड अ सपोर्ट, एक प्रकारको सपोर्ट हुन्छ नि, त्यो चाहिरहेको छ क्या। इरेङ्गलको एभ्रिथिङ थाहा नि त मलाई, द्याट्स वाइ। दाइ स्प्याम भनेको के हो अरे, स्प्याम भनेको के होइन भाइ, लगातार एउटै कुरा लेखिरहनुलाई स्प्याम भन्छ क्या भाइ, बुझ्यौ नि। एउटा रहेछ खतरा खेल्ने, दुईटा। दाइ गान्डु भनेको के हो, स्काउटले भन्दैछ भाइ, मलाई थाहा छैन त्यो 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 चाहिँ मलाई थाहा भएन भाइ। भाइ त्यो चाहिँ मलाई थाहा भएन। दिन न यार कस्तो लोभी रहेछ यो, एट्टी एट एमएस सही हो, खतरा ल। कहाँ जाम, रोजक झर्नु पर्ला यार। दाइ कालो कच्छा लाएर खेल्नु न अरे भाइ, मैले कच्छा कालो नै लाएको छु, कालै कच्छा लाएको भाइ मैले। र गाइज लाइक गरम है, लाइक गरम, स्ट्रिम हेर्ने जतिले सपोर्ट गरम। एक क्यारेक्टरलाई भाइ, मसँग कालो कच्छा नै छैन, कालो प्यान्ट बरु छ, प्यान्ट लगाइदिन सक्छु, यही हो। मसँग जामा छैन क्या भाइ, नत्र केटीलाई जामा लगाइदिन्थे, जामा छैन, होइन मलाई त प्यारासुटमै झारिदिन्छ कि जस्तो लाग्यो, होइन झारेन, एकएम पाइयो क्या गाइस, देख्यो लक, दिस इज कल लक। अब एनिमी हान्न सक्ने हो कि होइन त्यसमा डिपेन्ड हुन्छ। एउटा झरे हो, झर्न त मासतिर आइनो, तर हेलमेट भेस्ट पनि त चाहियो नि गाइस। सेतो गन्जी सिल्भर फ्रेगमेन्टले किन्नु न अरे, सेतो गन्जी सिल्भर फ्रेगमेन्टले किन्ने भाइ, किनौँला नि के हो र। मसँग हेलमेटै छैन, कतैबाट खोपडिया फोडिदिए नै सकिएको,
ला माम्फुले हेलमेटै नभेटाइदिरा त्यसले बट हानिसक्यो इन्डियन रहेछ यो हो नि त पारा बल्ल वान बी वानको फाइट हो रोकै रोकै हेरौँ है पहिला एनिमी स्पट गरौँ कि कहाँ थिम छ भनेर होइन एनिमी न स्पट नगरिकन पुस हान्नु भनेको त पागलपन थियो कि आयो चुतिया धोतीलाई मार्नु अरे अँ मार्छु भाइ नाति न कोसिस गरौँ र धोतीलाई मार्ने तर कहाँ छ देखेकै छैन कि त्यो धोती नदेखिकन पुस हान्नु भएन भाइ होइन देखेर हो पुस हान्ने फेरि मलाई चाहिँ सुताइदिन्छ जस्तो भन्थ्यो नि खङरङ तर्सिन्छ क्या यार सोलो खेल्दा जहिले पनि यस्तै हुन्छ सोलो खेल्दा जहिले पनि यस्तै हुन्छ क्या तर्साइदिन्छ के डर त लाग्छ घुस्न त्यही पनि घुसाम यार केही पनि हुँदैन यहाँ आइसकेपछि वान बी वान त सकिन्छ तर कहाँ छ बे त्यो धोती यार अहिलेसम्म देखेकै छैन रोकै भाइ रोकै पार्टी हान्न आइज बरु दारू मगाउँछु भनेको के हो अरे ओपी एज अलवेज एक एचपीमा बचे रहेछ यो केही चाहिँ नहरू सबै छ जाम यति बसी भयो पार्टी गर्न आएछ मैले तेरो लागि दारू मगाइदिन्छु भनेको के भाइ त्यसको मतलब बुझ्यौ नि ल गाइस तिनजनाले हेर्दै हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है गाइस जोन त उता पऱ्यो यार मिलिट्री बेसतिर यार स्कुलमा कोही छ र हेर्नु पऱ्यो पहिला ओए एनिमी छ जस्तो
जाम भाड़ में जाए जनता। तो गाइस चार्ज निश्चल गेमिंग हेलो निश्चल गेमिंग भाई वेलकम टू द स्ट्रीम निश्चल ओपी गाइस सब भाई ओपी के एवरीवन इज ओपी मलाई सपोर्ट करने जी सब भाई ओपी के गाइस बुझे नहीं रुक रुक यहाँ तल एनिमी छ क्या अजय आएन यहाँ तल एनिमी छ हेर्नु पर्यो ल निश्चल भाई स्ट्रीम हेरेर सपोर्ट गर है पोइन्ट्स पनि हेर्दै गर 200 रुपीज को गिव अवे में पार्ट लिग मैं 500 सब्सक्राइबर में गिव अवे गर्दैछु रोगे कतापट्टि है एनिमी हेर्नु पर्यो पहिला यसलाई लुटम थोड़े स्कूल में गाड़ी तो देखे मैं जाम हाई लबी पढ़् क्या मैं अलग सोलो में किन आजकल हाई लबी पढ़ना थाले गाड़ी चेंज दाई एउटा गाना गाइदिम अरे गाइदिम रे भाई गाइदिम ला तो मैं रोक पहिला यसो म्यानेज गर्न देऊ गाइदिन्छ है त बुम गेमर पर्ख आयो है पर्ख अरे को आयो सोचे जे जिंदगी राय नाच ओई सोचे जे जिंदगी राय नाच लगाए छ जनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला शेयर गर्न नबिर्सिनु अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला है गाइस सबले सपोर्ट गर्नुस् ब्रिज क्याम्प छ ढुक्क ब्रिज क्याम्प छ सबै नागरिक बन्नु पर्यो नि गाइस जॉब जाम न अमसम के पाइन कि ड्रप में अगड़ी एनिमी ओ हाने मैं हाने ओए कस्तो तर्साइदियो यार ए पंखा भनेको मलते ये सोचे चाहिँ जिंदगी वाला हल्का राम्रो रहिनछ गीत राम्रो रहिनछ ये सोचे चाहिँ जिंदगी गीत राम्रो रहिनछ गाइस आर्यन भाई गेम में गए खेल्दैनन् होला आजकल आर्यन भाई हामीसँग दाइ झ्यापुदै हिँच्छु म भनेको के भाई झ्यापुदै हिँच्छु म भनेको दारू खाँदै हिँच्छु म भनेको के गाइज लाइक गर्न नबिर्सिम है कसैले पनि लाइक गर्न नबिर्सिम स्ट्रीम हेरेर सपोर्ट गर्दिम गाइज सबले यसलाई बोलाम न यो खेल्छ राम्रो पिटर दारुवाला हुन् यार हुन्न पिटर दारुवाला दारुवाला हम दारु पिते नै है भाई हम दारुवाले नै है दारु पिते नै है हम
दाइ म किन झ्याप हुन्छु भाइ, तिम्रो दारु खान्छ त्यही भएर झ्याप हुन्छ भाइ तिमी, बुझ्यौ नि? गान्जा गान्जा रे, गान्जा पनि खान्न मैले कहाँ, त्यस्तो हरामी त छैन, सोझो हो म, सब सोझो के, केही पनि खान्न, छ्याक्क भगवान् भगवान्को प्रसाद खान्छु म, त्यही हो, बुझ्यौ नि? भगवान् भगवान् सबै भनेको भगवान् हो के, बुझ्यौ नि? समझ्यौ गाइज? दारु भनेको के हो अरे, दारु भनेको रक्सी हो नि भाइ, त्यस्तो उस प्रमोट नगर न। ल गाइस, पाँचजनाले हेर्दै हुनुहुन्छ, लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु है। गान्जा गान्जा कोही छ र त्यस्तै हो क्या भाइ, जिन्दगी त्यस्तै छ, त्यस्तै चले, सोचे चाहिँ जिन्दगी रहेन छ भन्ने गीत त सुने होला नि। सोचे चाहिँ जिन्दगी रहेन छ। हेलो साहिल ब्रो, वेलकम टु द स्ट्रिम। नाइट बटले सुरुमै स्प्याम गरे भनेर दियो क्या? म केही खान्न गाइस, भगवान्को प्रार्थना होइन, भगवान्लाई ओम नमः शिवाय भन्छु, त्यही हो। ए भाइले फेरि मलाई मख बनाइदिएको, हेर्न तपाईँ गेमएक्स प्रो भन्दा खतरा खेल्नुहुन्छ भनेर। ए भाइ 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 भाइ, मारो मुझे मारो, त्यस्तो नभन न भाइ, त्यस्तो नभन। बुम बुम ब्रो गइदिएको, बुम बुम सकलाका बुम बुम ब्रो गइदिएको, चियामै गाइस, पहिला हामी चिया खाँदैछु म। चिया इज अलवेज ओपी है गाइस। शिवाजीको पुजारी बुझ्छन् नि अरे, के गन्जीको कमालको दाइ अरे, गन्जीको कमाल रे भाइ, गन्जी अब त्यस्तै हो क्या भाइ, जिन्दगी रहेन त सोचे जति, तपाईँको जियाफको नाम थियो निश्चल भाइ, जियाफै छैन, जियाफै छैन, जियाफै छैन, रुन मात्र मन लाग्छ यार, त्यस्तो कुरा नगर न यार निश्चल भाइ यार। पिसी गेम्स हान्दैनौ अरे, अब साथी भ्यालोरेन्ट खेल्ने कोसिस खेल्न खोजेछु के अरे साहिल ब्रो, अब साथी नै पाएन भ्यालोरेन्ट खेल्ने कोही, अब सरोज दाई हल्का ब्रेकमा हुनुहुन्छ, अरू कोही पनि छैन, लडाकु दाईलाई भनेको के अरे, लडाकु दाईले डाउनलोड गर्दैछु भन्नु, डाउनलोड गरेपछि खेलौँला भन्नुभयो के अरे, त्यही भएर त्यति बेलासम्म उस गऱ्यो। एउटा हुन्छ हाम्रो बडी पार्ट, हाम्रो हात राम्रो हात अरे, सही हो, खतरा खतरा वे ओस्कार अवार्ड दे, खतरा खतरा हाम्रो बुमब्रोले खतरा। जिआपिजिकल टु ग्रान्ड फादर, ग्रान्ड फादर पनि हुनुहुन्न क्या भाइ, सजरे सजरे गाइज, आम अनाथे भाइ, आम अनाथे, रोने को हरायो भाइ, मेरे को पर आँसु नै हरायो, नै रोइङ्गे, अब रुन्न म रुन्न। अनि हेडफोन चाहिँ कुन हो, कम्फर्टेबल छ र ल अरे, हेडफोन के हेडफोनको कुरै के गर्ने यार साहिल ब्रो, जिन्दगी खराब छ क्या मेरो, यो लकडाउनले मेरो हेडफोनै खराब गरिदियो,
दाइ तपाईँको कपालमा जुम्रा छ भाइ? छैन नि यार, मेरो कपाल एकदम सुफा सफा र शानदार छ। म डेली बिहान उठेर नुहाएर लाइभ गर्छु, फेरि बेलुका लाइभ गर्ने बेला पनि नुहाउँछु म, बुझ्यौ नि? कस्तो यार झरिसक्यो है एनिमीहरू, यता गएर गन लुटेर पुसान नजानु पऱ्यो। दाइ तपाईँको घरमा को को हुनुहुन्छ? अब भाइ भन्ने नै मेरो घरमा अब मेरो ठुलो फ्यामिली छ होइन, एउटा त मेरो सातजना दिदीहरू छन्, सातजना दिदी र अनि आमा अनि म हो, अब बुवा ड्याडी हुनुहुन्न मेरो। शीर्षक श्रेष्ठ, हेलो शीर्षक श्रेष्ठ, हाम्रो शीर्षक दाई आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। फेरि भाइ शीर्षक ब्रो भन्ने रिसाउँछन् के, त्यो शीर्षक दाई भनिदिउँ के, होइन? त्यही हो भाइ, त्यही हो निश्चल भाइ, अब अरू त कोही पनि छैन। अहिले सबै दिदीहरूको म्यारिज भयो, अब रको भनेको म मात्र हो। ओ यहाँ एनिमी रहेछ, तपाईँको बच्चा चाहिँ? अरे भाइ मेरो बच्चा अहिले मैले अमेरिका पढ्न पठाएको छु, मेरो नाजायज बच्चा हो होइन, अनि त्यो उस छ नाजायज बच्चा हो, अनि आमाले थाहा पाउनु छ भने मैले पढ्न पठाएको कि त्यसलाई। ओए डिपी चला यार, मामपुलीले दुई तिनजना खाने यार। सजिलै हो भाइ, थमेलवाला हो क्या? अँ थमेलवाला भन्दै हुन्छ। पापाको परी भन्छु है म, पापा कि परी उठ्ती हुँ मे परी कि तर। बुम गेर चियाको कमाल देखाइदिउँ अब ब्रो। अरे चिया भनेको अलवेज ओपी हो क्या गाइस, म खाँदैछु तर जति बेला पनि खान्छु मैले, हेरौँ के हुन्छ। यो टेम्पलमा एउटा नमुना छ के, त्यो नमुनालाई मार्न पायो भने सबै ठिक हुन्थ्यो, तर त्यही नमुनाले मार्छ भन्ने डर छ, अरू केही पनि छैन। रुकै गाइस, डिपी इज अलवेज ओपी एज फक हुन्छ के रे, अहिले यहाँ के हुन्छ? यहाँसम्म त आइयो गाइस, ओए त्यत्रो हानेको यार, त्यत्रो हानेको यार, यार के भन्ने यार, बडीमा त ब्लड भन्दा चिया फ्लो बडी हुन्छ क्या मेरो, सजिलो चिया र रक्सी यार, आज चियापट्टिको। अरे हुन्छ हुन्छ, देख्यो के अरे, यस्तो हुन्छ क्या गाइज, कहिले पनि सोचे जस्तो जिन्दगी रहेन छ भनेको त सुन्यो होला नि, गीत त सुन्यो होला नि, सोचे जय जिन्दगी रहेन छ भने चाहिँ त्यही हो। यो भनेको एउटा एक प्रकारको हाँसो हो क्या तपाईँहरूको लागि, मैले हाँसो लिएर आएको के, मर्ने म मर्नेवाला खालको मान्छे होइन, फेरि म प्रो प्लेयर हो गाइज, बुझ्यौ नि, म प्रो प्लेयर हो, तर म मर्दिनँ होइन। ए हाम्रो म्याकलर दाइ आउनु भयो, खुसी भयो म त। खेलौँ न, खेल्ने हो खेल्ने हो, बोलाउनु बोलाउनु हजुरहरूको साथीहरूलाई बोलाउनु। इमुलेटर भनेपछि ल्याउनेलाई के डाल्नु, के हुन्छ र सजिलै हुन्छ कि, हजुरले हजुरले स्टार्ट गर्नु न, एउटै हो कि म्याकलोड दाइ,
यस्तो हुन्छ कि हजुरले अब हजुर मोबाइल मसँग हुनुहुन्छ नि होइन अनि म एउटा इमुलेटर पढ्छु नि ऱ्यान्डम उता गयो भने उताको तिनजना एउटा इमुलेटर पढ्छ कि त्यस्तो हुन्छ मोबाइल पनि पढ्छ पढ्छ हेलो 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 ल गाइस सबले यसो लाइक गरम है लाइक सेयर र सब्स्क्राइब गरम कति लाइक पुग्यो 11 लाइक पुगिसकेछ गाइस भट्टाभट्ट आज 20 लाइक को टार्गेट हो अहिले देखि उरा छौ सर मैले तिमी हेरे नै छैन सर हेलो कहाँ यार तिमी यार के यार पागल इमुलेटर हो क्या इमुलेटर ऊ भाइ लाइभ गेटा हो ऊ हाम्रो नवीन हजुर हजुर एकजना कुरा लाग्ने हाम्रो त छैन नि सबै गेममा एउटा मेरो साथी छ दाइ म्याकलोड दाइलाई एउटा क्वेसन छ अरे ल ल अहिले सोधौँ लाइ रोक पहिला दाइ ऱ्यान्डम छ ऱ्यान्डम युज गर्नु त म्याप हो ऱ्यान्डम म्याप हटाउनु त रोक रोक भाइ ल स्टार्ट गरिदिनु अब सबै एउटा भाइ छन् के यहाँ आउँछन् खालि क्वेसनहरू आर्यन भाइ होइन ल रोक भाइ गेममा गएपछि हल्का रमाइलो गर्दै सोध्ने हो होइन नात्यो ल भाइ भन के क्वेसन हाम्रो म्याकलोड दाइलाई हेलो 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 मेरो सोध गरेछ धन्न अस्ति चाहिँ हुन्छ फेरि ब्लग बनाउन गएँ लास्ट आज साउन्डै नगइदिइरहेको बिग फ्यान नवीन छ कहाँ जानु हो उता म्याकलोड दाइले झार्नुहुन्छ नि कहाँ जाने त म्याकलोड दाइले हेर्नुहुन्छ ऊ हाम्रो बिग फ्यान नवीन हजुर नवीन सर बिग फ्यान थ्याङ्क यू भाइ भाइ थ्याङ्क यू यार कपडा दिन नवीन सर कपडा दिन रोइदेऊ न भाइ रोइदेऊ मैले कहिले सोचे थिएन यार तपाईँसँग म खेल्न पाउँछु भने नात्यु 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 खेल्न पाउँछौ तिमी तिम्रो साउन्ड अलिक ठुलो आस हल्का कम गर्छु म्याकलर ब्रोको सानो आ ठुलो गर्छु नम्बर फोब्रो त बोल्दै बोल्नुहुन्न दाई राजेश दाईले किन चुरोट खाँदा त्यो बादल हुन्छ अरे दाई तपाईँलाई यहाँ उस आएको रहेछ क्वेसन राजेश दाईले चुरोट खाँदाखेरि किन बादल हुन्छ अरे भाइले भनेको हेलो के छ ब्रो गोविन्द राजवंशी हेलो गोविन्द राजवंशी ब्रो वेलकम टु द स्ट्रीम त्यो त्यो काठमाडौँ काठमाडौँ भन्ने चिज छैन नि त त्यही भएर काठमाडौँ अहिले एकैछिन मसँग एक दुई गेम खेल्दै गर्नु म्याकलोड दाई एक दुई गेम मसँग खेल्दै गर्नु यो भाइले यति मिठो मिठो क्वेसन सोध्छन् हजुर हाँसेर मर्नुहुन्छ निश्चल फोर्केको जस्तो हाँस्यो अरे फोर्के जस्तो हाँसो छ र मेरो अलि दामी खेल्न पऱ्यो अब हेर न म्याकलोड दाई हुनुहुन्छ यहाँ म्याकलोड दाई र म्याकलोड दाईको साथी डेल्टा इजिपिजी इजिपिजी नै हो नि इजिपिजी हेमन्त र मात्र नुब नै हो थाहा छ सबैलाई होइन आज चाहिँ हाम्रो धेरै भयो क्या चिकन डिनर त्यही भएर हामीले उतापट्टि अगाडिपट्टि छ दाइ त्यो मिडलतिर सायद मिडलतिर गयो होला हस् बाबु रे खतरा शीर्षक गयो भएर गेम प्ले हाम्रो हेर नगर्ने स्टार्ट भइसक्यो चिन्ता नक भयो
एल ए मारिस त मारि पछि छ कता बडा आने आने बे कता बडा जान कता हो डेल्टा ब्रो कुन घरमा भएको भन्नु ओए मलाई यार फायर आयो त्यो चारै तिर थियो ने लास्ट पछि खेच्छु म मार्कर सर पहिला रिवाइभ दे भाइ हेल्थ छ के अर्को ए मैकलोड टाइप पनि नको ए थाई पाएन मैले मैले त दे दाइ अझै लाइभ हुनुहुन्छ भनेर थिए होइन ठ्याक्क त्यसलाई हानेको इन्टाउट हान्छ झुटो कमेन्ट्री दिए हामी सबै नुब हो इजी पिजी ब्रो त जानु भयो लगाई सातजनाले हेर्दै हुनुहुन्छ किप सपोर्ट किप वाचिङ हाम्रो स्ट्रिम हेर्नु हाम्रो मैकलोड दाइलाई हेर्न आएको कि यो सातजना सबै ओ भाई बैग आयो रोके ना भी बैग आए बूम ब्रो हुनुहुन्छ नि त बूम ब्रोलाई बोलाम न अजयसँग ब्यालेन्स मिल्छ बूम ब्रोको रोक्नै दिपुलाई बोलाऊ शुभम बेस्ट हेलो शुभम बेस्ट ब्रो वेलकम टु द स्ट्रीम चिने त मैले अरे ब्रो मैले सायद पहिला तिमी आथ्यौ हैन त्यो थाहा छ तर तिमी स्ट्रीममा आइ नराखेको भयो हुँदाको कारणले मैले हल्का तिमीलाई चिन्न सकिनँ मैकलोड दाइको याम्पोको दाँतले ब्रस किन नगरेको रे अहिले म स्वच्छु भाइ रोक हजुरको याम्फोको दाँतले ब्रस किन नगरेको रे भाइले भनेको ए ए ए ए ए शुभम बेस्ट ब्रो मैले चिने तिमीलाई चिने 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 कहाँ कहाँ देखे जस्तो त लाग्थ्यो होइन मैले चिने अहिले ब्रस किन नगरेको याम्फोको भनेकै छैन नि त बुन्जी के छ खबर ठिक छ ब्रो ठिक छ हाम्रो मैकलोड दाइलाई पनि सुते आउन न एक्लै पार देखन भाइ मैकलोड दाइलाई दाइ नातिनु म छु हजुरसँग त अफलाइन जानु आछ बुम सर बिग फ्यान बुम सर गेम चाहिँ खेल्न आउने है बुम सर कहाँ भाग ल गाइस लाइक गर मै लाइक गर मै लाइक गर्न नबिर्सिम शेयर गर्न नबिर्सिम अनि सब्स्क्राइब गर्न रोजकमा राम्रो हुन्छ होला सायद अहिले हिँड्न हाल्न त्यो जहाँ भयो मन त हामी जाम गएर हानौँ के एसजी प्रनिस हेलो एसजी प्रनिस ब्रो वेलकम टु द स्ट्रिम थ्याङ्क यू फर जोइनिङ द स्ट्रिम If you are new then hit that subscribe button and make sure to like the stream also like share भाइ मैले सोधेको त हो नि दाइले भन्नुभयो कि अब त्यो त्यो अहिले बच्चै छ त्यो एम्फो बच्चै छ त्यही भएर त्यो एम्फोले अहिलेसम्म उस गरे छैन दाँत माझे होइन दाँत आएन त्यसको त्यही भएर दाँत माझे होइन भन्नुभयो मैकलोड दाइले अनि भ्यालोको पिर के छ त अरे केही पनि छैन ओम भक्त लिम्बू वेलकम टु द स्ट्रीम एसजी प्रनिस ब्रो वेलकम टु द स्ट्रीम गाइस सबैलाई स्वागत छ यसो लाइक गर्दिम शेयर गर्दिम साथीहरुलाई अनि सब्स्क्राइब गर्दिम है अनि बल्ला म्याच गरे एउटा स्क्वाड आउँदियो एनिमीज अहेड मीज अहेड आफ्नो ब्रस मिसिन जा त्यसको हैन क्रेटमा सब ब्रस हो र हेर्न म कहिल्यै माथि झर्दिनँ नि कन्टेनरमाथि किन किन यस्तो यस्तो दुःख मलाई मात्र दिन्छ के
वाओ एसकेएस ते बेला मैले बिल गरे इसी मेरे दे आज त खतरनाक के ब्रेड ट्रिगर्ड के गन्ने ते गन्न वेट भएर हुन्छ त्यस्तो गरे गन डाउन दे उस बॉडी खाटले एता बेला म होता है होता है कौन थोले त टाइम मिल गए आइको मेरो साइड ओपनमा है दाइ यो साइड हेरमै बुमर एनिमीज अहेड कोन छ नि कन्टेनर माथि वेट गाइस वेट ल एकछिनमा आउँछु है भ्यालोको पिरो ब्रो ल ल ब्रो आउन अब थ्याङ्क यू शीर्षल दाई म्याक्रो दाईको लुगा कस्तो सफा निर्मा साबुनको कमाल हो र सुन्नु त अरे यो कन्टेनरमा छ पुलिसको गन छ आउनु त जाम भमै छैन भमै छैन यसमा पनि 10 वटा गोली मात्र छ अब रोक आए भाई एक चिन फाइट ली ना देखो इस वाची हम ही तेरे आए रहे हैं मेरे साइड एनिमी चाहे बस वो यो वाला साइड तीन चार जाने का बिल जाना नॉक ए वड़ा शूट रहा सीधे लाने तो कॉल आने बे मज़े अरे यार नॉक नहीं करो यार मले लागे नहीं गनमा गोली सक्यो र म त यो फर्दिस्छ भनेको त प्यान फोर है त ताई ओए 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 पछाडी बडा हान्यो त्यो अघि गो उस्तिर ए मन त पछाडी आउ त दाइ आउन मिल्छ के कबडा अलि कबडा कबडा ओए साइडमा हाई दाइ एनिमीज अहेड एनिमीज अहेड अहेड अप्सन त है त मरी भाइ दिम हैन बुमरल दिनु भयो आए यार एउटा नजिक आ सक्का भन्ने थाहा थियो कि मलाई ल्याग थियो आउँदै छ त्यो नवीन रोक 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 आन्दे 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 पर्सी त म तिर आयो बूम ब्रोलाई फुल हाने यार माथि कन्टेनरबाट आएको छ एउटा अँ होइन सुने छु मेरो साइड ड्यामेज छ यार अर्को आज यहाँबाट आउँछ ग्रेनेड आयो ओ कस्तो मुखैमा फुटेको ग्रेनेड पनि ओ हिरा नि केले दियो उड दियो के हिरा नि त्र दाई म यहाँ टुक्रोमै जी रहा हुँ भनेको के हो खै भाइ रोक है एकछिन यहाँ गेम बिग्रिरहेको क्या मुड खराब भयो क्या मेरो अहिले भन्छु तिमीलाई मैले रोक न भाई रोक रोक सोच्छु के सबै क्वेशन सोच्छु म पावर अफ
चिया निकाल्नु हो चिया निकाल्नु भनेको गर चिया सकियो नि त बुम्रो त्यही भएर हल्का निस्किनै सक्यो होइन के तिनजनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला सेयर गर्न नबिर्सिनु डिएमसी बेस्ट हेलो निखिल वेलकम टु द स्ट्रिम स्वागत छ तँलाई मेरो स्ट्रिममा धेरै धेरै धन्यवाद मेरो स्ट्रिममा आइदिएकोमा निकै नै खुसी लाग्यो तपाईँलाई देखेर त्यो एउटा भाइले के एउटा क्वेसन सोधेछन् के हजुरलाई हजुरको कपडा यस्तो सफा होइन साबुन पाउडर निर्माको कमाल हो कि के हो रे भनिदिन त पब्जीको उसको कमाल हो हाम्रो रोयल पासको कमाल रोयल पासको कमाल रे भाइ ल रोयल पासको कमाल तिमीले पनि रोयल पास किन होइन 600 UC रोयल पास किन तिम्रो कपडा नि यस्तै सफा हुन्छ भाइ सोधे त दाइले भन्नु त रोयल पासको कमाल हो भनेर त्यो निर्मा साबुनको होइन टाइटको पनि होइन डल्लो साबुनको होला पहिले इस्तेमाल करे फिर विश्वास करे ने पहिले इस्तेमाल करे फिर विश्वास करे अरे यार यो यो सत्यले त इनकै सबै हेडान्ने यार एमलुरमा त्यस्तो लाग्छ रे सर अनि म यो फोन गराए म यो गर्ने गरे चार दिन चार महिना ब्याट गेम ब्याट पनि दिन हो सुके हेमन्त ब्रो यस भन पानु होइन युएमपी पाएँ युएमपी र सर्ट गन पाएँ चाहिन्छ हजुरलाई जिन्दगी मेरो म मान्दैन चिटिङ हो यार मैले श्राप पाएँ भनेको त होइन रहेछ हो होइन रहेछ त्यही थियो भे म उता खोजेर बसिरहेको थिएँ के भन्ने होला जोकमा नजर नि बुमाइलो यता झरेको छैन नि स्कुलमा के हो झर्या कन्फर्मेसन के एक युनिभर्सल प्लेस भयो यार जहाँबाट जहाँ झरे पनि मान्छे अरे यहीँ मान्छे खोज्न आउँछन् यार रोजक हिल रोजकमा त्यो चाहिँ तिमी नयाँ भने चाहिँ प्लिज सब्स्क्राइब लाइक गरिदेऊ सेयर गरिदेऊ अनि सब्स्क्राइब पनि गरिदेऊ है मनिष दाहाल ब्रो जस्तै त अब भर्खर अब गेम जोइन गरेँ के अरे हेरौँ के हुन्छ ट्राई गरौँला नि त हान्ने पुरा होइन यो इरेङ्गलको ध्वस्तै पारिदिउँला नि बमसमले उडाएर होइन मामफुलीहरूलाई बमसम सब प्रयोग गर्ने अनि उडाइदिन्छौँ हामीले नात्यो कोसिस गर्छौँ हार मान्दैनौँ जिन्दगीमा हार मान्दैनौँ भाइ मनिष ब्रो मनिष दाहाल ब्रो भाइ भन्न पुगेछु क्या फेरि मैले सरी
ल गाइस तीन जनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला शेयर गर्न नबिर्सिनु होला ता उता छौ लुटे छैन ब्रो रातो वाला ब्लू बर्ड एक्स 300 कम गरे कहाँ यार तेरो दाइ हो नि 300 त्यतिकै पुगिहाल्छ सपोर्ट यो पनि लुटिसकेछ केटाहरुको सपोर्ट पारी मैले लुटेको है अरे यार यो कुराले उसले गर्दो रहेछ यार दाइ केरा किन यल्लो कलरको हुन्छ सोध्नु त रे अरे मैक्लर दाइले भाई मैक्लर दाइलाई रिच उठ्यो नि त्यही यो गेमबाटै छिरेर बाहिर निस्केर आएर तिमीलाई पिट्न पनि सक्नुहुन्छ के बुझ्यौ केरा त ग्रीन र रेडमा पनि हुन्छ हैन ग्रीनमा पनि हुन्छ भाई रेड हुन्छ र मनिष दाइ रेड हुन्छ नि रेड केरा कस्तो इन्ट्रेस्टिङ हुनु पर्यो गेम प्ले र बोली पनि अब यस्तो हो क्या मनिष दाहाल ब्रो हामीले गेम प्ले त अब हाम्रो त्यस्तै छ होइन जिन्दगी त्यस्तै छ तर हामीले इन्टरटेन गर्ने कोसिस चाहिँ म्याक्सिममली गरिरहेका हुन्छौँ ब्रो बुझ्यौ नि कसो हुन्छ नि त्यस्तो कोसिस त कसैले पनि गर्दैन होला कि जस्तो मैले कोसिस गर्छु कि आफ्नो भ्युअरहरूलाई इन्टरटेन गर्न नाच्न पर्छ कि होइन पिटाइ खान पर्छ कि होइन रुन पर्छ कि रौ भन्दै म रोइदिन्छु कि ल चाँची भनेको तर कोसिस मैले आवाज भन्दा साथीको ठुलो आयो हौ म कम गर्छु सबैको आइफोन हो नि त गाह्रो हुन्छ बुझ्यौ नि आइफोन हो अब ठुलो आउँछ नि त ओप्पो नवीन वाइटी ब्रो रोइदिन पर्यो भने म रोइदिन्छु हाँसिदिन पर्यो भने हाँसिदिन्छु टोर्क गर्न पर्यो भने म टोर्क गरिदिन्छु ए मैले भन्न बिर्सेँ 500 सब्सक्राइबर मेरो होइन एक हप्ताभित्र 500 सब्सक्राइबर पुग्यो भने म अन्डरवेयरमा टोर्क गरिदिन्छु ल सजिलै कहिले नआउने मान्छे त्यो ट्वेर्क गरेको हेर्न आउने ए मैक्लोर दाइलाई पढ्यो गाडी आ रहेछ दाइ बगी पनि आए नक्स बाहुन नै हो बाहुनको छोरो अलवेज ओपी अर्को पनि नक्छ त्यसले रिभाइभ पायो फलबेक हो ल ल रोक चारैतिर छ के राम्रो गर्न नभेटेर यस्तो भने हजुरले मसँग मागेमा म्याक्लोर दाइ भनिदिन्थे हेर मनिष ब्रो हाम्रो गेम चाहिँ यस्तै हो झर्यो मर्यो होइन जिन्दगी यस्तै हो बरु भन रमाइलो गर्न भन हामी गर्छौँ दाइ आउँछ रे गेम खेल्न जाइ जानीहरू तिमी जाऊ नि त आठ छैन अहिले म स्याङ्जाबाट हो ब्रो स्याङ्जाली हो
लल तिमर खेल अन्त ल मैले गर्दा गेम पनि बिग्रिन्छ हजुरहरु किन हजुरहरु फिल्ममा जान पनि भयो म रुममा जान पनि भयो के हजुरहरु ए हस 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 कसम किन बिग्रेको यार गेम चाहिँ ब्यान त राम्रो भयो थियो मेरो डबल ट्रिपल चिकन डिनर आ थियो हेलो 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 भाई हेलो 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 मैं देखा जान रहा हूँ रुको मैं मोबाइल ऑन से जाने चैंग जल्दी तो लास्ट एक गफाड़ी उनसा तो बंचन तो हो गफाड़ी तो हमी छम भाई छम ब्रो गफाड़ी तो के भन्ने कुरै नगर के बस स्ट्रीम बसिराख तिमी स्ट्रीम में है गफ तो हमें ये दिन ये दिन हाँस दे हेर न मामूले हाँस दी रख खे मैक्लोर दाई कानून भाई के ग्लिच थ्री हंड्रेड सिक्स अब 300 अब मनीष दाहाल बुरा ने सब्सक्राइब कर दिया 307 पुग्यो त्यहाँ अंदर धेरै छैन जति म गर्दिन्छु हैन हजुर अनि म गर्दिन के म पुग्छु तपाईले गर्नु भयो भने पनि 208 हुन्छ ए 308 हुन्छ कहाँ गयो त म्याकलर बोलाउनु अफलाइन भयो त एरेना ट्रेनिङ हालिदेऊ रे हानौँला नि हामीले म्याकलर डाइलाग कुरेको के रोक है ब्रो म्याकलर डाइलाग कुरेको एउटा दाई आउनुभयो म्याकलर डाइको जानुभयो आउनुभयो म्याकलर डाइ आउँदैछु कसरी आउँदैछु जाम न मैक्लोर दाई आउँदैछ अनि एक गेम खेल्न गइन्छ रुकै दाई म आउँछु मैक्लोर दाई आउनुभयो के भन्ने अब रुक रुक ब्रो दाई के खाएको अरे खाना खाएको भाइ मैले खानै खाएको छैन अनि खाना खाएको कहाँ जानुभयो त्यो मैक्लोर दाई रुम खेल्न जाने हजुर ए हस हस भाइ केटाले गोदा हस हस ल अब हेल्छौँ गेम प्ले अब बल्ल रमाइलो हुन्छ अब हो बल्ल गेम खेल्ने स्टार्ट गर दे ठुलो भएर गएको त्यस्तो अरे ठुलो भएर गएको होइन कि अब तिमी जस्तै त्यो दाईहरू पनि त्यस्तै हो कि अब बुझाउनु पऱ्यो नि त अनि दाईले ओहो भाइ म आउँदै थिएँ फेरि त्यो सबै घुसायो भन्नुभयो भने त्यहाँ कुरा मिलाएर आएको म तिमी जस्तो होइन कि तैँले अस्ति पनि मलाई यस्तो सिधा भन्दै खेल्न मन पऱ्यो दाई खेलिदिन हजुर रोक्नु म आइहाल्छु हजुर रोक्नै म आइहाल्छु भनेर गएँ कहिले अस्ति अस्ति मैले अस्ति तैँले मलाई त्यही गरेस् म आइहाल्छु भनेर गएस् तर उता गएर चारजनाको म्याचिङमा गर्छ तिमी खेल्दिन भन्थ्यो तिमीले दाइ त्यति बेला ए त्यो त अस्ति लाइन गयो त्यो त लाइन गएको बेला थियो त्यो त त्यो त लाइन गयो रुक है एरिना ट्रेनिङ हेर्न मन छ हौ एक म्याच हान्दिउँ न अरे ए एक गेम ट्रेनिङ लगाऊ त एरिना ट्रेनिङ लगाऊ त हेमन्त छिट्टो आर्यन भाइ आयो नि त आर्यन भाइ खेल्छन् कि रुक है ब्रो यहाँ टिमहरू बोलाउँदै गरौँ न अर्को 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 यही लगाऊ यही लगाऊ प्रदुन थापा हेलो प्रदुन थापा ब्रो वेलकम टु द स्ट्रिम डिभाइस होइन ब्रो म इमुलेटरमा खेल्दैछु भन्नु ब्रो पिसीमा म खेलेको Thank you.
स्पेक्स चाहिँ मैले हाले हैन है प्रदीन थापा ब्रो मैले स्पेक्स चाहिँ हाले हैन है जित्छ सब ठीक छ आरन भाइ हेर गोचा आज स्मोकी किंग एक्स स्मोकी हजुर खेल्दै गर्नु म चाहिँ दुई हो नि अब के मोबाइल मा लेट्स गो हैन आइपैड मा फेरि आइपैड मा The blue team has scored for the first time. Wait, it's getting out there. See you, I'm on. Nice shot! Door lag, bhai. Door lag. ए उता जानु पर्ने रहेछ म यहीँ रिलोड गर्दै बस्छु कभरमा आसि मरेछु यार ट्राई गरौँ केटा तिमीहरू त यहीँ पिठा खाओ हामीले मात्रै खान्छौँ पिठा है हेमन्तले आएन सोह्र दिन सोह्र चाहिँ हामी मरि हो ओए यतापट्टि पो घुसियो यार मागड छोडो कस्तो खेल यार The red team is in the lead हामी तिनजना मात्र होइन यिनीहरूले ह्याप्पी आयो के हामी चारजना छौँ भाइ जित्न त पर्यो नि अब अरे जित्न त अब त्यस्तै ब्रो किल बरु बढी हान्नेलाई किल बरु हानौँला ब्रो मैले जित्न त त्यस्तै हो निस्किनु झरले कभरमा गएपछि पिठा खान्छु यार मैले जहिले पनि यार कस्तो हानेको भयो यिनीहरू क्याम्पिङ गरे एउटा यता साइड एउटा उता साइड हजुरले ढुलै पिठा आएछ त गयो नाम्फुली चारको कम पो छ ब्रो त्यहाँबाट दसको त त्यस्तै भयो चारको कम भयो दाइ म हल्का भएर आएको है अरू ए ल ल भाइ केही होइन हल्का भएर आऊ कि भारी भएर आऊ भाइ अब क्लासिकलाई जाऊ भने त रुम छैन रुम छ कि छैन भन्नु न छैन हामीले उही बेला युज गरेको त मैले त खोइ एक हप्ता अगाडि युज गरेको 91 कहिले हो खेलेको होइन
तिमीमा अनाबित झुट्टो हानेको नि तिमी मलाई यसै खेलेको त आरन भाइ एकचोटि दाइले बनाएर एक गेम मात्रै जुन 91 आरपी वाला होइन क्लेनबाट किनेर होइन स्मोकी दाइले बनाएको होइन हजुर मैले बनाएको म मेनली चाहिँ भ्यालोरेन्ट खेल्छु ब्रो भ्यालोरेन्ट खेलिरहेको हुन्छु भ्यालोरेन्ट ग्राइन्ड गरेको हुन्छु म धेरै जसो भ्यालोरेन्ट चाहिँ अफलाइन खेल्छु म ग्राइन्डले कुरा ग्राइन्डै हो नि आरन भाइ भ्यालोरेन्ट त कहाँ यार टुर्ना कम्पिटेटिभ बन्यो भ्यालोरेन्टको रूम कितने हो रहा है उस खाला बेटा के टाइम बोला है रूम का आईडी पासवर्ड दिया आओ खेलना टीम ले जीते को टीम ले 400 रुपए बांध रखे हैं हमें 4 जाना जानी बाबू ना है ना है पूर्ण वर्ष का खेल अब हम लाइट ना दें पूरे प्लेयर जान्स शेयर करना ना बिर्सीन वाला अब हेर मनिष दाहाल ब्रो अब हेर बक्चुदी भनेको हामीले कति झार्छौँ हाम्रो आर्यन भाइ भए होइन स्मोकी दाई भए सब जिस्किनेवाला मात्र छन् कि जिस्केर मात्र खेल्छन् कि गेमलाई कहिले सिरियस लिएरै खेल्दैनन् नवीनको दाईहरू आउनुहुन्छ हामीलाई कहाँ नवीनको दाईहरू रे म आर्यन भाइसँग मात्र खेल्छु दाई हामी जहिले पनि खाली हुन्छौँ अस्ति होइन आर्यन कस्तो होइन आर्यन तिमी नि अनलाइन थिएनौ मसँग खेल्न आयो होइन पहिले टिडिएम खेलम भन्यो टिडिएममा ए मैले सम्झेँ भर्ने एकचोटि हामी त गएको ओके ए म उसले दाई हो त्यो सोचा दाईले बोलाएर ल भन्दै त आरन भाइ मेरो सोचा दाईको अगाडि के कस्टम भनेको दाई स्ट्रीम त्यो त्यसको स्ट्रीम पर्छ अनि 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 हैन अनि अर्को दिन फेरि हैन आरन एउटा गेममा म्याच दाई मलाई म खेल्न गएको सुन है अनि फिरोसँग काम छ भन्यो हैन ल ठीक छ अनि गयो मैले के गर्छु नि त्यो यो गेममा घुसेँ नि जब गसी हेरेको फिरोजै छैन कि त्यो गेममा ल छैन रे थियो है अब सोचौ कि माटो मैले भाइ तेरो गेममा त्यो होइन त्यसको दुई तिन मिनटमा 500 सब्सक्राइबर भयो नि भने चाहिँ ब्रो होइन एक हप्ताभित्र मैले उसको हुन्छ क्या अन्डरवेयर लाएर टोरेको हानिदिन्छु क्या बुझ्यौ नि सजिलो गाइस समझ बिर्सेको पैसा अनि होइन गिभ अवे पनि त छ नि त्यो 200 रुपियाँको गिभ अवे पनि छ अनि त्यसै 500 रुपियाँ होइन तर मैले यो सब्सक्राइबर 500 सब्सक्राइबर चाहिँ एक हप्ताभित्र भनेको नि त एक हप्ताभित्र 500 सब्सक्राइबर भयो भने चाहिँ टोयर खानिदिन्छु क्या अन्डरवेयरमा समझ्यो अनि एक हप्ता पछि 500 भयो भने फेरि गिभ अवे पनि गर्छ गिभ अवे त गर्छु तर टोयर चाहिँ मैले गर्दिनँ जसरी पनि गर्ने गिभ अवे त जसरी पनि गर्ने टोर्क चाहिँ म अन्डरवेयरमा गर्दिनँ नर्मल्ली टोर्क चाहिँ गरिदिन्छु ल अलि दामी अलि धेरै बेर्छ म ल ल कन्ट्रोल अलिअलि यसो गरेर भएन ल ल आजको त ट्रेनिङ दिइदेऊस् न ए मलाई अनि युज गर्नु मम्मीको डेन्जर चप्पल हान्ने चाकमा अनि अलिक फुल्लाउनु चाक होइन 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 ल मनिष दाहाल ब्रो यसो सब्सक्राइब गरिदियो है च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदियो 200 पाउँछौ 200 पाउँछौ यो गुरु जोड्छ झर्यो 200 पाउँछौ त हैन त्यो के भन्छ रे अब गेम राम्रो गर्छ नि अघि हामी हावा पारामा खेलेर हो के बुझ्यौ नि अब म सोलो खेल्दा नवीनको टिम हैन नि त यो नवीनको टिम हुँदा राम्रो खेल्छ हामी त इन्जोयको लागि र्याङ्क हैन केडी हैन मेरो टिम भनेको अब आर्यन भाइ भन्नु त मेरो टिमको आर्यन भाइ खेल्छन् मसँग त्यही हो अरू त हामीले जो पाइन्छ त्यसलाई लिन्छ आर्यन भाइ तर हामीसँग आएको बेला निस्केर गइन्छ होइन ठुलो नभयो क्या म सिधा कुरा भन्ने मान्छे आर्यन भाइलाई नै सोध्नु न
अनि अर्को कुरा आर्यन भाइले भाइ मलाई नयाँ आइडी पनि मेरो केआर भर्जनमा नि एडको इन्भाइट गर्छ है खेल्नलाई आर्यनले चाहिँ है म आर्यनलाई मान्छु त भोसडी के हो दाइ दुई मिनटमा है भनेर हिँड्ने मान्छे त एकचोटि तेरो आर्यनलाई बरु स्क्रिनसट गरेर मैले पठाइदिन्छु तँलाई तैँले कतिचोटि भने दाइ दुई मिनटमा आइसके त आइसके एकचोटि चाहिँ सोसा दाईसँग बोल्न जान त्यो चाहिँ मलाई जानै पर्ने थियो अर्कोचोटि चाहिँ के थियो भने आर्यन भाइ र फिरोज जोसँग बोल्न जान थियो गैस म माने मलाई भनेर जान सक्दिनँ स्टेडियम एक्जिट हानेर हिँड्दिनँ सक्दिनँ हिँडेर हिँड्दिनँ नि के मसँग त्यही गरेर म तसँग नखेल्नु कारण त्यही हो दाईले बोलाउनु भयो है म गएर आउँछु भनेर गएको केही नभनिकन एक्जिट हानेको छु भाइ त्यो बेलामा फिरोजसँग भनेर गइस् दाइ यो गेम म फिरोजसँग खेल्छु फिरोजसँग काम नि छ हेरिस् मैले त ठिक छ आर्यन पनि थिएन बे त्यो गेममा तैँले फिरोजसँग भनेर जाँदा मलाई याद छ यति त आर्यन पनि थिएन म दुई मिनटमै तेरो ऊ हेरेँ म थिएन म कहाँ खेल्थेँ पनि ल ल छोड छोड अरू भन्ने के भन्ने के भोसडी भन्ने नखेल्दा यहाँ मसँग मलाई बार भन्यो कि आर्यन एउटा कुरा हुन्छ मलाई बच्चा भनेर ह्यापेको होइन तपाईँले होइन भनिदिन्छु मम्मीलाई मलाई बच्चा भनेर ह्यापेको तपाईँले म भनिदिन्छु क्या म भनिदिन्छु सजिलै हो एक्टिङ मलाई खतरा हुन्छ होइन के यार तरिका हुन्छ नि तरिका छोडाले दाइ रमाइलो गर के तरिका हुन्छ तरिका होइन रमाइलो त्यही होइन भाइ के मुझे घाता नै तरिकालाई घाता त्यो टेम्पलमा जाम भयो पुरै नि फाटी सेकेन्ड जाउँदै छु छ कि इ के म त बसेको जाम ए यार उड्यो यार 40 सेकेन्ड अब हजुर आउने कति बेला आउँछ साइन्स बाटो मार्केट हैन पुरा साइन्स नै छु के गार्ड फाड्छ साइन्सले त्यार म्यानेजमेन्ट पढेको यसरी गेम खेल्न पनि पाइन्छ मैले चाहिँ यार पुइन न यार 30 सेकेन्ड छ बाटोमा छिटो 30 सेकेन्ड किन बस बसडी के हेर न अबे यिनीहरूलाई सरप्राइज दिने कि हामी सरप्राइज तर हामी माथि चढ्न पाएन पाइन्छ ढुक्क ए पाइन्न पाइन्न यस्तो भयो पाएन पाइएन चढ्नु छिटो छिटो चढ्नु उड्यो यार थाहा थियो पुगिन्न अन्त माथिबाट हान्छ होला है डर लाग्यो तल गएर लुक्दै आरेन भाइ लिएछु कि मैले साइन्स खेल्छु म त खेल्छु त यार गेम पनि एक्सडी अरे साइन्स लिएर नि के हार्ने बुरा यस्तो हो क्या पहिलो कुरा चाहिँ साइन्स लिएर पढेर होइन पछि आफू बन्न खोजेको चिज बन्न पाइँदैन नि त त्यो पनि हेर्नु पऱ्यो तिनीहरू हान्न गयो होला आर्यन भाइ गएर लुटा म्यार गन्सन केही पनि छैन अनि फाइट लिनु पर्यो आउनु हेप्नी हेप्नी तैँले मलाई होइन इनिमिल त हेप्छ म मान्छु तर आफ्नै टिमेटले हेपेर नि त्यस्तै हुन्छ खुट्टालै जस्तै हाने त डर लाग्यो हम्बाल्छ एउटा भनिदिउँ न कोले मसँग सर्टगन र एउटा युएमपी 45 छ
फुल चाहियो भने मसँग मिनी मसँग मिनी र डीपी छ एमपीसी मे भयो म मिनी दिन्छु बुरु ल मेरो ब्रो अब पुरै गेम यतिकै खेल्दिन नि सक्छु म शॉटगन लिएर ईएमपी 45 ब्रो बडो मान्छे त्यस्तै छ ni vidro mond loot ko na loot rahe mummy la huncha mummy la yo sab le garen ja huncha la bro chicken hanu hai ta aba boli herawla re गएको मनिष ब्रो तिमी नजाऊ न मलाई छोडी भने गीत गाएर बस तू चाहिँ नजाऊ फर्स्टमा चरा सेकेन्डमा सर्प थर्डमा बिरालो लास्टमा कुकुर लास्टमा हेमन्त ल प्रेस कप छ नि आएन ओए हेमन्त हेरै कराउँछ न अब नजरे हो म किन कराउनु भयो एसकेस भएन पुग्यो मलाई पुग्यो लङ नै जान्दैन एकेएम लेख्छु मैले के फाल्नु भयो फरेक्स चाहिन्छ मैले डिपी फ्याँके ए दिनु मलाई दिनु फरेक्स यहाँ झाल दिनु म डिपी लिन्छु यहाँ झाल राख्नु भनिन्छु दुईजना पुरा सहमति चलिरहेको छ तैँले यो फाल म यो फाल्छु एग्रीमेन्ट सहमति हुनु पर्यो नि अरू जस्तो धोकेबाज छैनौँ नि हामी अलिक बोर भयो अरे ब्रो होइन अब ट्राई गर्छौँ नि त हामीले इन्टरटेनमेन्ट गर्ने हल्का भएन नि त अघिदेखि गेम बिग्रिरहेछ हामी खेलेर बिग्रेको हो कि बरु अरू केही होइन एमसिक्सटिन एफोर बाइक अरू कुनै गन दिँदैन अहिले दाम त्यो अनले हुन्छ राम्रो हुन्छ लुटौँ न एकछिन आयो हुन्छ आउँछौँकै मान्छे न लास्ट होला मलाई नि एमओ छैन सेभेनको लाउनु चालिसवटा एमओ चालिस तिसवटा दिनु लाउनु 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 ए यार माइलो डर लाग्यो भर्टिकल पनि लिन्छु अहिले एम्पर भेटिन्छ नि यो लुटेर गइहाल्दा है सब लिन्छु जाम जाम आउनु आउनु गाडी आज मान्छ त मैले हाम्रै हो आफ्नै हो जाम न केडा रे जाम आउ जाम आउ जाम मेरो गाडी मलाई किन नहे ड्राइभर पछाडि बस्नु पर्छ है जहिले नि बस्दा मनिष दाहाल ड्राइभरले जहिले नि आफूलाई कभर लिएर रोक्छन् नराम्रो नसोच तर तिमीलाई एउटा कुरा भन्छु है मैले यस्तो के तिमीले अब फोर्के दाजुलाई हेर्दै आएको भयो होइन तिमी फोर्के भोलि छुट्टी छ केटाहरू दिनभरि खेलिन्छ कि है होइन फोर्के दाजुमा पानी परिसके हौ तिमी त्यही भएर अनि हामीले जति पनि ट्राई गर्न खोज्छौँ नि होइन हँसाउने ट्राई गर्न खोज्छौँ तिमीलाई त्यसमा हाँसो लाग्दैन कि ब्रो त्यही हो कि बुझ्यौ नि बोर मानिहाल्छ त्यही रिजन हो कि मैले भन्न खोजेको त्यही रिजन हो कि ब्रो अब हामीले कोसिस गरि त रहेछौँ नि ब्रो हँसाउने कोसिस गरिरहेछौँ होइन तर तिमीलाई त्यो कुरामा हाँसो लागेन किनभने तिमी फोर्के दाइ या अरूमा बानी परिसक्यौ कि बुझ्यौ नि अब मलाई हेरिरहने मान्छेहरूलाई सोध लाइक हाम्रो आर्यन भाइलाई सोध होइन अनि हाम्रो यो श्रीचल बराल भाइलाई सोध हामीले मैले म्याक्सिममले हँसाउने कोसिस गरिरहेको हुन्छु अब रेगुलर हेरिरहने मान्छेले त बुझ्छ मैले हँसाउने कोसिस ट्राई गरेछु भनेर होइन तिमी बानी परेछौ नि त उता पुगिँदैछौ त्यही भएर क्या बुझ्यौ नि ओपी दाइ मेरो एन्सर भन्नु न के क्वेसन सोधेको थियो र भाइ तिमीले डाइनामो मोटर स्काउट नवीन हो स्क्वाड अरे होइन भाइ मैले डाइनामो मोटरहरूलाई मैले खेलाउन भाइ तिनीहरू हल्का नुक छन् बुटा चलाएर तलर फेद काट्न जाने थाना भएको जीरो किल सर ए मेरो त 10 किलो केटा रे मेरो 25 किलो हाम्रो भइजै कि मेरो गिलिसले जीरो देखाए मेरो अगाडि 1 किलो हराएछ के हटेछ के कस्तो गिलिस भइदिर पब्जीले चिचिरे 36 जना छन् केटा 36 जना खाने राजा यार
कोचिङ किन भेटिन्छ यसको दाजुभाइहरू भेटेर दर्शन गरेर जाऊँ न भयो होइन त्यहाँ त लोबी तिर्न के छ दाजुहरू भनौँ या त तपाईँहरू जानुहोस् या त हामी जानुहोस् भने सहमतिमा क्या त सहमतिमा होइन यो खेम चुडेर या त तपाईँहरू जानुहोस् या त हामी जान्छौँ होइन मान्छेहरू कति जान्छ त्यही त 1985 हामीले रेगुलर हानेको भाइ रेगुलर वर्षै पछि हामी च्याम्पियन भएर बुझ्यौ नि मार्क गर्नु न त कता हो हेर हेर मात्र दिइरहेको कुरा हेर अनि कता हेर्ने हेर्ने त जति नि छ यहाँ कताबाट अब यति हेर भनेर कता पुगे तिनीहरू होइन त्यताबाट आउँदै थियो के बल्ल ऊ हो यहाँ रोके जस्तो होइन छ हो यताबाट आएको थियो ऊ आयो त्यहीँ गए गई वेरा छ हेर ऊ वेरा छ हेकर इज बोल्थ्यो क्या हेकर हो क्या बडी भेट्यो हो लाउँछ त्यहाँसम्म भाग्यो त दुई दुईवटा गाडी छ कोही माथिको गाडी पड्किन्न पड्कियो अर्को गाडी चल्नै लाग्छ दुई तिन सटमा नजिकबाट दुई तिन फायर पऱ्यो नि पड्किन्छ कि ओपनमा रोक तपाईँलाई स्वागत छ थाहा हिल गरे हुन्थ्यो नि किन पिग्लेको पिग्लेको होइन अगाडि चाहिँ हान्नु ओपनमा रोक्नु भयो क्या जसले चलाएको पनि के यो कक्रोच छ है फोटोमा त मेरो बक्स सही भयो
कलरफुल रूम पनि खेलौ न यार स्टीम ला हा स्टीम ला ला हा फुल अपग्रेड गर्न एक दुई गेम चिकन लिग त एम्पर होइ लाग्यो गेमै खराब भयो बेलकाको गेममा हाम्रो जहिले पनि बिग्रिन्छ अरु अपग्रेड गर्न सक्दिन नि पर्ला जस्तो फुर कराउँछ यार को सबसे सस्तो भेक्टर दिइरहेछ भेक्टर त्यसले स्टार्ट गरेको ल ठीक छ मीरा मार खेलम न मीरा मार को मैप पनि चिन न चिनि हुने लेकडा देखियो मेरा मामा खेलने मान से दिखता मैंने तेरे ही दिख रहा मर इन तो रात में देखते हैं कोई लेजेंडरी आइटम पर है लेजेंडरी क्या पारे पारे अब अन्य ना मिलने पारे क्या बिल्कुल फॉलिंग वाले ना मिलने पारे प्यूरेट दाई आर को लुगा रे आर को रुगा लाऊं ना पारे यार कसम ये लुगा तो पनो दिलाए मतलब यो ठीक छ How long can you last? यो खतरा हुन्छ फन फेरे चिकन डिनर एले अब एमन्ते के खानु पर्यो के भन यस्तै त भन्दै छु नि म पनि के खानु पर्यो के भोकलाएर मर्नु भइसक्यो के मसँग भएको पाँच त पुरै खर्च गरेको त के नै केही उद के क्रेडिट मा गर्न मतलब भने त भोलि भोलि आरनमा मलाई लिडर ल्याउ त म स्टार्ट गर्छु अनि दुलो दि आइ भन्दे ओ के के हुन्छ के दुक्क पर्छ नि न बस र जम्ला नि त कालो कच्चा लाग्छ एक घण्टा गेम खेलम नि त के हुन्छ गाइस चार जनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु शेयर गर्न नबिर्सिनु अनि हाम्रो स्मोकी दाइको नाममा सब्स्क्राइब गर्न नबिर्सिनु अनि हिनेरै जानि एकदमै गडक्स मिरामार हिनेर गए पनि जान चार पुग्यो होला म कसम सही हो 20 मिनेट भइसक्यो कुरेको एक खुल्ला कि भनेछु खुल्ला कि भनेछु दाइ जनी को हो रे जनी भाइ जनी सिन्स जनी यो हेर है मेनु हट लग दी बनी अरे त्यो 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 फर्मा त्यो गाना चाहिँ सही भयो सर कुन कुन यो तपाईले पखर रिमोट गरेको भने वर्षा लाउँछ के यो हुँदैन त मलाई आउँदैन त्यो गीत राम्रोसँग खाले म स्टार्ट गर्छु ल्याउ त एकलट ल्याउ त पहिले पुगे त्यही सुन्नु पर्छ हुन्छ म सेक्सी लागे छ रे त्यतिको अर्को हिमन्त अर्को मलाई टोन टोन गरेर है टोन गरेर पछाडि गरेर कस्तो देखिन्छ है ल हेर अ सुस्मिता गुरुङ हेलो सुस्मिता वेलकम टु द स्ट्रीम हाइट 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 मस्त थैंक यू फर जॉइनिंग द स्ट्रीम सुस्मिता जी अ दाइ आर्यन भनेको जनी अरे हैन आर्यन भनेको जनी हैन भाई सुस्मिता जी वेलकम टू द स्ट्रीम इफ यू आर न्यू देन हिट दैट सब्सक्राइब बटन एंड मेक श्योर टू लाइक द स्ट्रीम हाई सुस्मिता जी सब्सक्राइब पनि गर्दिनु च्यानल लाई सपोर्ट गर्नुस् दमेको त सीता अ अ गरन खै कता गए आ रुस है याकु जान्ने दाइ अन्त ह याकु जान नइन जान्ने याकु जान्ने दाइ चाहिँ ह तातो ए
यहाँ बड़ गाड़ी उठा रहे हैं यहाँ जब ना आरे नोगी मैं तो प्रो तब जन्मता नहीं टेंपल में जब ना यू टेंपल में टाड़ा को मैम पेकाड़ो जाने पेकाड़ो पेकाड़ो इधर मैं हेल्दन लास्ट मदाम दे और की मदाम दी का मदा कोई ले हेल्दन है हेमंत ओ हो को पायलट कोई तो पूरा है रे हेमंत ने दाई कॉट टू में फायर सुने को छा रे सुने है ना भाई की होती है क्यों फायर पोटिंग की हो गई पिकाडो पोटिंग हमरो सुष्मिता जी हुनुहुन्छ कि जानु भयो सुष्मिता गुरुङ जी जानु भयो छ धेरै धेरै धन्यवाद हाम्रो स्ट्रीम जोइन गरेकोमा हाम्रो मिसले पनि हेर्नुहुन्छ अरे को मिस हो यार जय गडा दे धरा लाउन केटाहरु को जान नि कोचिंग की जरा दिने धोका दिने मिर्दी लहन के आरन भाइले मिर्दी मिर्दी जादे हो के हामी अहिले मिर्दी हो मिर्दी हो मिर्दी खोला खोला मिर्दी को पेट्रोल पम्प मा धरा दे मिर्दी को पेट्रोल पम्प मा धरा दे है मलाई दुई तीनटा स्कुल एउटा डुओ पेकाडोको मेन बिल्डिङ हो है ओडियो ठुलो अ त्यो त हो त्यही जानु पर्छ त्यसै जाम न त बनाउँछु के त्यो पचिङ्गीको किन हो लास्ट फ्लोर यो म त कहाँ जा त पछाडी झरालेको ढोका कहाँ छ ढोका त माथि छतबाट आउनु पर्छ हजुर त आफै झर्ने के त्यो लास्टमा अनि म माथि झर्ने फोर तल हस्छ हामीले लुट्नु परेन हैन हल्का फुल्का आरेन म त पुगे यार गनहरु इसको पनि थाय शॉटगन मात्र भेटे त म त आरेन के भन्छ गन दे दे भाई एक गन दे दे ये पानी पूरी बाजार बन जाएगा क्या को पसल हो आयरन भाई यो भाई ये बड़ा एम पो इसका रल के पाई दे उन्हें नहीं यार जी नहीं भाई बनी उन्हें इसका बैठे यार गाने पाई नहीं यार पानी पूरी पानी पता हो भाई यार रियल बन जाए था केटा हो आयरन भाई था आयरन वन सी केटा उन चाबा भाई यार बुझा ना भाई म त बाहिर निस्किदै केटाहरु हान्छ कि मलाई हो न केटा हो हैन नि कता हो नि ए कता हो भनेको केटा अन्दर था हो के पाएन हो के भन्छ केटा त के भन्छ म त पुगे आरेन कहाँ हो तिमी के भन्छ यो हान्नेले दाम त नग भयो नग भयो हिँड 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 म चाहिँ तिमी त गनसन केही पनि छैन यार मामपुल यार म त यो बोटसँग गन लिएर आउँछु म त बाटो चढ्ने ल हिँड्ने जाऊँ माथि माथि नवीन आउँदैन यहाँ बमै आउँदैन फर्स्ट किच हार्दिक छोड्नु हेमन्त आउ त यहाँ मथिमा हिल गरेर हेर जानु यार दाइ पहिला केटारलाई बचाउनु पर्छ नम्बर 2 ड्रेव गरेर आइ गयो हुन्छ नि फर्स्ट किच छैन के हेमन्त आयो आयो रेन्ड आयो हन्नो राम दुलै एउटा गोली लाएन के खेल्छौ केटा यार बोर्ड जस्तो दियो नि यार आसराम त एउटा गोली लाउने यार मान पुलि यार त्यो रिबे बसिरहेछ नि हान्छ कसैले हान्छ
लङ्गुर भनेको नवीनको हातमा डिबिया सो रे अँ भाइ त्यही भन्दा हुन्छ अब इरेङ्गल ल हेर आरन भाइ मिरामारै लायो ठिकै छ केही छैन पहिलो कुरो यो मुख्य कुरो भनेको मैले यो मिरामारको छ नि कुनै घरहरूमा जानु पऱ्यो नि त्यो जानै पर्दैन कुन झ्यालबाट जाने कता रिमोटै हान्दैन अरे किन हो हेर लोग मेरो हानेन के इमोट पनि भए पो हान्छ त मसँग त इमोटै छैन माम बुढी तल माथि चढ्न खोजे कि तल झराल दियो टेम्पलमै त जाने होला नि अरू त घरको नाम निशान थाहा छैन केटिएम एरिथ्रे अब पुरो प्लेयरहरू छन् त टाइगर दाइ तपाईँलाई यासेजी अली खानलाई स्पोन्सर दिन्छ रे डेनबर डिओर्स भाइ दिए दिन्न कसैले केही दिँदैन यहाँ गेम बिग्रिरह भाइ एकैछिन त्यस्तो क्वेसनहरू नसोध न गेम बिग्रिरह मुड खराब भयो के भाइ खाना खायौ त भन्ने सोध्ने हो क्या अब सेफ अली खानले ए ल ल भाइ केही छैन स्पोन्सर गरोस् पहिले नै दोस् न होइन हाम्रो आरएन फायर भएर बसेन अलि धेरै बेर हेर्न बसे पो अलिक रिस उठ्थे बल्ल त हजुर म मर्थ्यो हजुर पनि एक मिनट पनि मरिहाल्थे होइन म मार्न मार्न सक्थेँ त्यसलाई हिजोले फेरि आरएनलाई के टिभी हेराइराख्नु भयो नानी यी चत्रा बेल दियो दाइले मलाई त के लाग्छ मिरामारमा गनै पाइन्न जस्तो लाग्छ यार साँच्ची भनेको पाहुनाले पाउँछ कि भयो भयो ल ल त्यो त हाम्रो लागि त बटै त थियो नि यार एउटा मिरामारमा त उस चलाउनु पर्छ कि डिएमआर के डिएमआर मिनी सिन्डीहरू चलाउनु पर्छ मिनी बोटी नि यस क्यासहरू नम्बर वन मतिर एनिमी पनि आयो एउटा स्कोर चाहिँ बेकारको मेन बिल्डिङ ओ फोर एक्स बेटी ओए विन विन केटा रे विन गर्न भेट विथ 15x दाइ पुस आले दिन दे मेरो घरमा खाके अहिले केही गर्ने मुडमा मा बोली म कसम नि मिरामार जिन्दगीमा खेल्दिन अब गनै पाइन थियो बेरी उ आन्यो जानु छ त त्यता नकिन छैन आउनु पर्यो हो दुईटा छ किन फर्केको त तीन जना छ गनै भेटिन ओके यार नम्बर 3 आन के आन ल फिनिस आन्दियो कोताबाट फेरि कर्मा उदो उदो ला तैँले मेरो आरएन भाइलाई मारिस माथि छुस्दिउँ केटाहरू म
मतिर आए म हाना अनि राति दाइ हे म त खुसी अनि राति नुब जस्तो नुब जस्तो जाउ जाउ नुब जस्तो अब मर्छ नुब जस्तो आय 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 आइ बे आइ बे के यही भरे है मन्त्रै फेरि आवाज पनि सुन्नु अब एमओयूजी को छादै छैन त अनि मैले के अन्त नि खाएको नि किले यार मन के थियो र त्यो त एम्पुर गर्नु भयो आर्यन भाइ इरेङ्गल लैजाऊ यार मलाई चाहिँ अडियो खेल्दै खेल्दिने यार लुटै पाइन्ने यार इरेङ्गल लैजाऊ यार आर्यन भाइ झर्ने यतिकै मरेको गेम प्ले पनि के हाल्ने हो स्ट्रिममा रेडी रेडी प्राइभेट हान्दिन्छु यही भिडियोलाई मैले खै थाहै भएन क्या भाइ मलाई त्यस्तो कुराहरू मैले दुर्गेश थापाहरू सुर्गेश थापाहरू मैले हेर्दै हेर्दिनँ भाइ ल अङ्कल रे अङ्कल वेलकम टु द स्ट्रिम यार खराब गहके गेम भएर आज यार मेरो किन किन हेलो हेलो अङ्कल हेलो हेलो बरु बक्सोदी गर मेरो आर्यन भाइ यार बरु बक्सोदी गर मेरो गेम त गीत नबजाऊ न कसले बजाएको यार बाटो बनाउने मान्छे यहाँ टिकटक हेर्दै आछ माइकको हेमन्त दाइलाई सोध्नु न हेमन्त दाइलाई पनि थाहा छैन भाइ यहाँ कसैलाई पनि थाहा छैन त्यो त्यसको बारेमा दुर्गेश थापालाई गाँजाको राजा किन भनेको रे दुर्गेश थापाले गाजा तानेर नि भाइ गाजा तानेर दुट्टो तान्ला नि त गाँजा चियाको ठाउँ खानाको ठाउँमा पनि गाँजा खाला तिमीलाई जसले भन्यो नि भाइ दुर्गेश थापा गाँजाको राजा त्यसैलाई सोध के भाइ होइन गाँजाको राजा किन भनेर भने त्यो खेतबारी भएर नि त्यही रोप्छ अनि गाजा पुग्छ समझ गए भाइ ए समझ गए दोस्तै अरे निजार बम भर बजिरहेको छ माइक चाहिँ अफ गरेर दाइले पुचिङ्गी माल मार्क गरेर रहेछ मैले हेर्दै नहेरिकन जम्प पानी प्लेनमा फेरि बस्छौँ न भाइ प्लेनमा फेरि बस्छौँ न त्यसो भए ब्याग भयौँ न अर्को गेम अहिले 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 झर्ने त्यतिकै ब्याग भइन्छ न त्यो झर्ने बित्तिकै ब्याग भइन्छ प्लेनमा भाइ भन्नु त्यस्तै लोबी जानेको रास्ता कि दरे सर भन्ने क्या पुस्ने क्या निकल्ने क्या टाइटल सेम छ टाइटल सेम छ चिकन खाने कहिले झर्ने बित्तिकै मर्ने जहिले दुईवटा टिम छ केही पाइन्न यहाँ फेरि भुइँमै झर्छ जहिले ओके गाइज म जाँदै गर्छु तपाईँहरू आउनु होला है सिटी ओइ खाए खाने जाने पछि पछि एकजनाले छातीमै खाए खाने कभर गर्न र ओइ यताबाट नि कार 90 भेट्छ उनीहरूले छातीमै टेन्सन नलिनु मैले नि कार 90 भेटाइदिइरहेको छु अब जेन छासा दिनु फोन दिनले पर्दिले के रिसिभ राखे होला नि आया नै भन्न पाएन हान्यो के क्याम्पर छ टिकटर आउनु पर्छ नि एउटा बट यहाँ थियो दुई तिनजना टिकटर मध्ये टिकटर मलाई नकार्ने चाहियो जानु जानु जानु
भित्र हुन सक्छ कोन लिएर जानु फिनिश भयो फिनिश भयो ए जानु के जानु ए फिनिश भयो तिन जना लुट्न यो लुट्न लेफ्टको लेफ्टको लुट्न स्कारको छ लेफ्टमा इनि आइबे यसलाई लुट्न कता कता हो एन मिनर लुट्न आइको ल यत्र घुम्न पर्थ्यो र प्लेनमा फर्क्यौँ पोचिङ तिन किल त आयो यार मामुली पोचिङकी जामा हो पोचिङकी दाइ पिजाराको सुगाले किन गेडा च्यापेर मर्छ भन्नु न हेमन्त दाइलाई सोध्नु त अरे चारवटा मात्र हेमन्त नवीन पट्टि आर्यन आए केडीको सत्यानाश हुन्छ त्यस्तै हो के मेरो त घट्यो होइन हेमन्त दाइ पिन्जडाको सुगाले किन गेडा च्यापेर मर्छ भन्नु हेमन्त दाइलाई किन मर्छ गेडा च्यापेर पिन्जडाको गेडा त हुँदैन सुगाको अब गेडा कहाँ आउने ल बुझ्यो नि भाइ गेडाको आउँछ र सुगाको यस्तो छ बाँदर धेरैबाट नि गेडा च्यापेर मर्छ भन्ने हेमन्तले लिएछ एक्सेप्ट गरेछ हेमन्त के भयो आर्यनलाई किन फायर छ मान्छे र गाइस पाँचजनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला सेयर गर्न नबिर्सिनु अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु है बरु लाइक गर्न नबिर्सिनु होला सेयर गर्न नबिर्सिनु होला बरु सब्सक्राइब गर्न बिर्सिनुहोस् होइन लाइक गर्न बिर्सिनु होला सेयर गर्न बिर्सिनु होला तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइस त्यो आइची सुन्तलाको गेडा चेपेर अरे ल त्यो अब मर्ने बेला उसलाई फेरि सुन्तला कहाँ पाउँछ त नि उसले क्वेसन त भाइहरूले मिल्दो भन न ल हेमन्तले के अरे ए भाइ यार कसम यार टर्निङ टाइममा नौचे पुगिरह अहिले पनि नौचे नै छ एनिमीको त बोछाड छ क्या पोचिङकीमा यार एउटा भगवान झर्यो चारवटा स्कोर छ केही पनि छैन आर्यन भाइ गन्सन केही पनि छैन रकेट नेपाली युजिरी हानिसक्यो नम्बर 2 को हेमन्त वहाँ पुगिभयो वहाँ गरे खोल्दैन दोका खोल्न हिरो भनेर आर्यन आर्यनले हेमन्तलाई दिने भाद देऊ नवीनले
By mistake, hunch a very good. It's you, Bunch a locator line. Oh, my God, that's chaos. What's the matter? Key points high near Mamma. Taka real say you sango. What a mala mala boy. Nice community in there. Good elegant by Tawa Hits. UMP Palde, exhibit so damn it. He would only would have seen a top Palde. Damn where you know some. Daddy Lira, Daddy Magdimbo, Soldier. Best matra deha yaar guys aise usaru gun haru dini ji mujhe bhetna ji mujhe risk aaya hai cha gaadi kahan se ho ATM paya nice to bhaiya gadi leke aao bhaiya idhar gadi aao de on de na nahi da dena aao aao de gari shuru ka bistar bag around here and the banduk dhyana gitar ana yaar banduk okay ada banduk dhyana gitar banduk bhay chain inna roja mar din bhay buru gaira jam almac gaming hello almac bhai welcome to the stream lagai 6 jana le herdai hununcha like gardai almac bhai What is your name? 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 What is Hard for the hair and my dinner go. No, down the door, what happened? Moeta Agadi, okay. Die mirror answer. Rokana by a case in game of focus Garna Deon air. Lagai Sajana Lear, they don't like Garna Nabirsinola, Sir Garna Nabirsinola, and subscribe Garna to John Birsin and Abirsinola. I'm from Abisin, kissing a hard for hair and my. I'm going to go to the house. Care, 7 care, FIS, FIS. You hope for Niki more near it by more near. I mean, the Ogari Jogari. I delivered a bot line.
ओए यार किल चोरी बात है नहीं ठेक कहीं फिन जाने वेट है गाइस वेट है मोबाइल खोची के मेरे अगर इसे कुछ अन्य रारन भाई कहाँ चलियो गाइस आउने तो संग गाइस मल दे आना था ग्रेनेड गए भाग्यो भाग्यो लास्ट एक एचपी हारन भाई एक एचपी मले एक गोली हाने दे मले नै गर्ने मले दुई तीन गोली हान्थे आउन निस्कार छ हेमन्त या यो यो रबले यो घर माथि जम्न घर माथि हारन त मेरै उता बट्टी गइसक्यो हारन भाई नाइस मर मर्यो आउनु पर्छ म पर्दैन ओइ भाइ यहाँ त के हो छ्यालपालका छ्यालपाल मालका माल छ त अबडा हामी यस्तै खेलौँ यार आऊ कोचिङको साइड साइड गरेर बसौँ दुइटै नास्तामा थर्ड पार्टी हानौँ एक दुईजना मारेर मस्ती मस्ती हामी होइन सेभेन सेभेनको आमा छ्यालपाल भयो मर्ने हो भाइ मर्ने हामी त मर्ने खालको मात्र पर्यो बट स्क्याम हाने बट हानेर आउँछु म बट हानेर स्क्याम हो स्क्याम हो बट हैन होला है म जान सलाउँछु मात्र हलसम्म हानि राख्दिन होला जाम जाम रुक रुक बट हले त हानि राख्छ कि छोड दिन्न यसरी एकछिन हानेर नजाउ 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 दा बरु पछाडि आऊ लुट एकैछिन अनि पछि जामला सबै सँगै हाय नारायण भाइ के छ छोड छोड हानि गन त यसको आउसै बाटो त्यही भएर ब्याक बैग में जा मारे नहीं कोरेस तीन जी मचाई है बोले आई रेक्टिंग रोक उसको ले बने ये बंद बने दिन दाई कल बंद है नहीं एनिमी आई ना वाने रा एक यार बॉट आई ना दा ये पूरा बॉट बंद बंद का है वो बॉक्स आवंदन ले जा बैग में मत है आरएन में कुछ जाके आरएन डांस हो गई कवर हम न तो कता हो माय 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 कहां हम आ सके दो दिन आ गए मारि जा फाले हम फाले हम फाले एक्शन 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 नहीं दे 300 300 बोरिंग है नाइस आरएन भाई ओके के रहा है चलता है कि कौन है इधर कोरेक्ट सही है यो त पुरा यस्तो गरेर भ्याके ठ्याक्क मर टाउको दिएको यस्तरी बसिरहेको मलाई हेर्नु न दाइ 3 एक्स चाहिँ मलाई एकचोटि यस्तरी पिक गरेर बसिरह मलाई है कसरी ए त्यसरी बसिरह मलाई हेर्नु त 3 एक्स चाहिँ देऊ न दाइ ठ्याक्क आइसि हानम न अनि छैन मलाई के पनि मलाई 4 फाल दे कोरेक्ट कोरेक्ट किन चाहियो र एप के मजा आइ र रन्डो दाइ अब आन्सर रे ल भाइ रोकै तिमीलाई के क्वेशन सोधे थियौ दाइ छिमेकीको साथी पहिला गएर मेरो साथीको साथीको त्यो भनेको के हो रे दाइ छिमेकीको साथी पहिला गयो रे मेरो साथीको त्यो भनेको के हो मैले बुझेन भाइ तिम्रो क्वेशनै बुझेन के भनेको पास त्यो क्वेशन पास भयो अर्को अर्को क्वेशन म यसलाई हान्छु ल गाइस प्लिज ल हालेर बट होइन के यो पनि ओ बटै रहेछ गाडी आयो आरन भाइ गाइस हान्नु गाडी आयो हाम्रै केडाहरु बुझेन भाई तिम्रो क्वेशन मैले बुझ्दै बुझेन के भनेको थियो सरी त्यसको लागि अहिले पल्ला राम्रो गेम गयो यार खुसी लाग्यो माइ लर्ड जानेको परेछ लिन मलाई छ नइन्दै छ त्यो स्कारनको 2x मात्र हो क्या किन नलेको त 4x त्यहाँ छ त 4x मलाई सिंगल ट्याप भनि हान्नु हुन्छ 3x मन पर्छ नि त थाहा होला नि तिमीलाई हेमन त छिटो बसाऊ न लाइन अर्को रोकर एउटा गाडी ल्याए त्यो बाटोको गाडी ल्याए त्यहाँ राखिदिउँ फेरि रिस्टार्ट हान्छ रिस्टार्ट हान्नु नेटिक अब आरएन दाइले बुझे रे बुझे हैन आरएन दाइले पनि त्यो कसैले पनि नबुझा भाइ
गेम राम्रो गथ्यो नि यार हेमन्त अबला हेमन्त त्यहाँ गाडी छ लिएर आऊ है आय आय हेमन्त आय गाडी उसलाई साउन्ड जादैन गाडी छ भने लेखिदिन न च्याटमा पछाडि गाडी छ रोडमा गाडी छ यतिको चाहिँ गाडी छ म लेखिदिन बुझेन के भाइ तिमीले क्लियरली लेख न क्लियरली लेख बुझिन्छ के 900 पिङ छ तिम्रो क्वेशन नै बुझेन भाइ अनि के भनौँ मैले लगाय 6 जनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु होला शेयर गर्न नबिर्सिनु पढ्नु न तलाई भन्दैला अहिले फेरि फिल्ममा भर्दै गएर गाडी लिएर 900 मा 300 पछि निकाल्नु मैले गाडी म त मर्छ लिएर आइदिन भयो सकिन्छ म सक्छु सक्छु लिएर सुतेर बस्ने म अब कस्तो 900 गएको यार वाइफाई आउँदै आएन लास्ट नाइट मेरो यो यो पछि ग्रोसरी जाम है दाइ प्यान बना रसवाला छ नि नम्बर 2 नै हजुर हटिरको हो किन पान बनाउँछ अरे ओ केटा गाडी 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 एउटा यहाँ 16 हात 16 हात 16 हात 16 हात यो हेलो पिङ आउँछ होला भनेर एउटा गयो एउटा गयोमा फुलिया त्यसले स्क्याम गरे म पनि यसो क्रेट बन्न जाँदैछु तिम्रो पिङ आइछ जान्दैन रान्दे हेर खाइतले घात आने यार त्यसले ल्याएर है तर गर मरे के थियो गाइस 7 जनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु शेयर गर्न नबिर्सिनु अनि सब्स्क्राइब गर्न त बिर्सिदै नबिर्सिनु है हामी एउटै बिल्डिङमा छौँ कि अहिले उसै फर्स्ट फ्लोरमा चाहिँ म सेकेन्ड फ्लोर गाडीको पेट्रोलै सक्यो बम्पर बम्पर ग्रोसरी जानु ग्रोसरी जानु ग्रोसरी जानु पर्छ वाइफाई आयो चुप लाग्नु थोरै हेर्न जाउँछ हामीलाई यो लड्न जान्छ त हेरौँ कति बम कसरी हान्नु बम कसरी हान्नु बम हुनु परेन एमके 14 बाइक लिएर जान बाइक लिएर जान लड्छ अरे कि छोड न अहिले किला बदला लिन्छ कि बदला लिन्छु एमके 14 चलाएको थिएँ लिपी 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 गाउँ उसको त वायर हाउसमा छ वायर हाउसमा छ यहाँ त गाडी हाम्रो गाडी जाँदाखेरि पापाजीले कसरी किन दुःखले किनिदिनु भएको थियो बदला हेमन्त बदला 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 लास्ट आइडी जे मजा भन्दिनु न अरे भाइ अब रसवालाले पान यत्तिकै बनाउँछ क्या भाइ बुझ्यौ नि यत्तिकै बनाउँछ क्या रसवालाले पान घुस्या घुस्यो भएपछि म कलाम लास्ट टाइम भयो के त्यही भएर भोक लाग्यो कि पछाडि अहिले आएर आएर जाने भयो जानु न त मामा आउनु ला मेरो अल्बक भाइ पनि छ एउटा मामालाई पनि बोलाऊ हल्का गेम राम्रो बनाउनु पऱ्यो
खै हेर एल्मेक भाइलाई बोलाउँदा आउँदैन होइन अहिले पछि रिजर्भेसन पठाउँछ भाइले रुक लास्ट एक लट रिक्वेस्ट पठाउ आउँछ कि न आया ल अब हिँड ल हाँसे हानम दारेन भाइ दामी छ है अरे दाई हजुरको नाम जेठालाल दामी छ है रे भाइ खतरा मेरो नाम जेठालाल भएको त खतरा भयो मलाई मनपर्छ जेठालाल इज लभ के भाइ बुझ्यौ नि आ होइन भाइ मेरो बल्ल तल्ल बनायो माइक प्लिज वेट भन्छ अहिले भर्खर बना दाईको सानो बाबुसँग खेलेको अरे बबिता हजुरको एक्स हो दाईको सानो बाबुसँग खेलेको अरे आरन भाइ बुझ्यौ नि के भनेको भाइले गेडा नु बुआइटी अरे गेडा नु बुआइटी केही छैन भाइ खेल न बबिता मेरो एक्स नै हो भाइ एनिमीज अहेड हेलो हेलो आर्यन भाइ हेलो माइक टेस्टिङ हेलो आर्यन भाइ कहाँ गयो आर्यन भाइ बोलेन बोलो दाईको सानो भाइसँग सानो बाबुसँग खेलेको अरे त्यो भाइले मलाई भनेको बुझ्यौ नि के हो त्यसको मतलब ल आल्मेक भाइ धेरै भयो हामीले चिकन डिनर नखाएको चिकन डिनर खाऊ त नबिता भन्ने त को हो भाइ मैले चिन्दिनँ नबिता ओए खतरा डिपी भाइ होला एसिपी पढ्दिउँ मन आरन भाइ तिर एनिमी हो बलङ भने नक ल बम छ के छ यससँग हेर त Watch out! Agadi ka karan bhai timi. Dheruk ta garaina. Hold garera khela bhai. Mande. Enemies ahead. Mak. Oh, nice Aaron bhai. Emanji knock. Pusan near. Nice. Nice. Watch out. Enemies ahead. Nala.
मैं नज़र उतर जाना हूँ आमिर तंजुम क्या आप नाम ना नॉक करें देखो यंचो जाम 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 ब्रो जाम नमः ब्रो आउनो कोता हो इसको दोस्त आया की क्यों उसका आवाज़ आती है सके किला है रे सब ले बहुत नया नया अलमक भाई बॉट मारे रब यही हो रे बहुत सही था बॉट मार से मिले मरे नाइस आज ये वाले सही आई नो सेवन के आमों को तो इच्छा ही ना इन्हर को तीन जाना मरे है ना भाई दाई सोनी के टी टू के ट्विंकी से शादी भाने को क्या हो मैं दूरी जाए दूरी टाइम्स लाए एल में भाई को बॉर्ड जस्ट लाते हैं एल में भाई कोई भाई आई ना ना ऑलरेडी भाई ना तेरे नॉक थियो नमक वगैरह लो फिनिश आंधे नॉक आई ना जो डायरेक्ट डेड हुआ को ना नॉक थियो भाई तेरे वाले को शादी हो गया शादी भाग गया तेरे शादी बुझ्यौ भाई त्यही हो बिहा गरेको सोनु के टिट्टु के मतलब सोनुको टिट्टु साथीले के शादी भनेको के बुझ्यौ नि जस्तै आर्यन के नवीन के शादी भन्यो भने आर्यन भाइको नवीन दाईको शादी बुझ्यौ नि स्कारलहरू छ यसँग तर स्कार उस भन्यो भने आइरन साइड चलाउन मजा आउँछ नि डिपी छैन जाम गाडी लिएर जाम बुझ्यो नि दाई रामायण राम्रो कि महाभारत भाइ मैले दुइटै हेरेँ होइन दाई आज डरो चट्याङ पर्यो है अरे कहाँ पर्यो भाइ आई गट सप्लाइज एमोसी त है अरे किल नपर्यो आजक भाइ किल नचोरै किल नचोरै हाल्नु भाइ किल नचोरै मैले भनेको छु तिमीलाई मैले देखेर मैले हानेको आइज भाइ म नक हुन्छु तिमीलाई नक हानेरै छोड्छु मैले म नक हुन्छु तर तिमीलाई नक हानेरै छोड्छु ला रिभाइभ नदे कसैले पनि मेरिट घटै घट्छ भनिराख किल नचोर किल नचोर नम्बर फोर आरएन भाइ नजाए रिभाइभ नदे पनि बुझ्दिन के आरएन भाइ आज तर चट्याङ फलो मी ल खुसी भयो हजुर ल रिभाइभ दे हेलनाक भाइलाई फलो मी यो एमओ नभ्याउँदासम्म रिल रिभाइभ गर्ने म You're as important to me as an engine in a car. ओए के भनि रुके यो एमओ भेसी म त त्यो लास्टमा त 100 AM हुने के चट्याङ पर्यो भने भगवान्हरूले पादे हो र अरे होइन भाइ पादेको होइन छैन भाइ आई निड मेडिसिन त्यो भाइले हल्सम सानो दिए हल्सम केही नसिकाइ रहेछ के केही नजान्ने केही नसिकाएको के सिकाएन होला नि मम बाबाहरूले पैसा कमा फालिदियो होला छर्ली होइन जा आर्यन भाइ झुक्क
दाइ आकाश किन निलो छ अरे भाइ थाहा भएन मलाई तिमी किन मान्छेहरू जन्मेको भन्नु न केही होइन क्या आरन भाइ छोड न स्ट्रिम हेरेर त बसिरहन् कमसे कम आऊ न भगे तिम्रो मुभमेन्ट नदेखाऊ यार मैले जिगल हेर्ने ए गाडी आयो अर्को साइड अर्को साइड स्करल स्करल केही पनि ल्याएन के मम्पुलीहरूले ल्याएको होला लैदियो मैले पाएँ मैले पाएँ तिनीहरू कोचिङ कि वटा आएको तिनीहरू दाइ मैले आज ट्रिग्नोमेट्री पढाएँ हल्का फर्मुलाहरू भन्दिनँ न ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल टु ए प्लस बी माइनस टु एबी प्लस ए बी स्क्वायर त्यसको भयो अनि ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए माइनस बी ए प्लस बी हो भाइ होइन त्यही हो ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर माइनस थ्री एबी प्लस थ्री बिए माइनस बी स्क्वायर टपर हो यार फ्युल हाल्दैछु मैले पनि हाल्दै थिएँ नि त बुढो सरले के पढायो म तँलाई त निन्द्रा लायो अरे अरे मलाई त निन्द्रा लायो अरे केही छैन भाइ लाउँछ लाउँछ र गाइस पाँचजनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु सेयर गर्न नबिर्सिनु अनि सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनु है तर आर्यन भाइ तिमी बिहान गयौ नि एक्जिट हानेर गयौ नि मोबाइलमा खेल्दा के मैले 1v4 क्लच त्यसपछि चिकन डिनर खुवाइदिएको 11 किलो गाडी आइरह गाडी आइरह गाडी आइरह गाडी आइरह लास्ट ड्यामेज आ रे भाइ लास्ट ड्यामेज ए यार जर्थे नि यार एउटा दुईटा त फुल सिकेस ल्याएर बस्नु हो सिट बेल्ट लाएर बसेथे के इनहरुले ए हेरो के
तर हिल गरेर हान होला यिनीहरूभित्र बसेर अलग अलग घरमा हान है आर्यन भाइ रोक है भाइ एकछिन फाइट लिन देऊ त्यसपछि उस गरौँला छतमा है एउटा आर्यन भाइ हेर त त्यो छतको लागि पहिला पाली उता उतापट्टिको घरको हो त्यो घरको छतमा है पछाडिपट्टिको ह मिस्टर योद्धा रुन मन लागिरहेछ माई लर्ड किन ब्रो दाई सिन ठिटा भनेको साइन ठिटा भनेको पिभाइहाल्छ भाइ यहाँ कसले नेट गरेको नाइस आइलमा भाइ काको लागि नकाल्यो वाच आउट छतकोलाई नक हजुर एउटा जम्पुसा हिँडारन भाइ अझै एउटा नक गयो पुछान देऊ अब त लास्ट वन रिभाइभ दिइराख अलरेडो नाइस खतरा गेम प्ले गाइज भाइको च्याट हेरेर माई लर्डले भाइले आज बिहानदेखि मलाई च्याट लेखिरहेका छन् न त्यो केही छैन भाइले रमाइलो गर्न बसिरहन् हामीलाई स्ट्रिम हेरेर पनि सपोर्ट गरे छन् भाइले जाम आर्यनमा गाडी निकाल जाम निस्क्यौँ बल्ल गेम राम्रो गयो तर आलमेक भाइसँग हाम्रो सिनर्जी मिल्छ क्या के छ आर्यन भाइ तिमीलाई यसमा विचार होला नि त यसो सिधा गराउनु पर्यो मोबाइललाई रोकै ब्रो अब बल्ल भयो जाम आर्यन भाइ हाम्रो दुइटै फाइट भनेको हामी झरेदेखिबाट दुइटै फाइट भनेको एउटै ठाउँमा पऱ्यो अनि 22% भएको यसलाई किन आउँछ त नि भाइ खेल्न अहिले चार्ज गरेर आउने आर्यन दाइले गाली दिन सिकाउनु न अरे भाइ भन्दै न यहाँ त खतरा टिमहरू छ क्या आर्यन भाइ धेरै टिम तिमीलाई मम्मी बाबाले सिकाउनु भएन क्या गाडीमा हिँड्दा टाउको निकाल्नुहुन्न भनेर होइन कस्तो बोलेको मामा कोसी त बोलेको र गर्लफ्रेन्ड बुझेन हो यही अपार्टमेन्टमा है पहिलो अपार्टमेन्टमा कार 98 हो कि मिनी हान्ने र अर्कोपट्टिमा पनि भाइ खायो पिक लिइरहेको थियो खायो अगाडिको अपार्टमेन्ट र उतापट्टि राइटको अपार्टमेन्ट बरु यिनीहरूसँग फाइट नलिगाउँ पुछान्छ होला है तिनीहरूले पुछान्यो
अनि अर्को गाडी हो हामी पछाडि जान रहेछ अझै अर्को नि आयो अझै अर्को नि आयो त्यस्तो भन्दैन अर्को यही छ आर्यन भाइ हान न जेब रेप नहीं दे छोड़ दिनु जेब गर्नु यमन आयो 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 याम के यार मामफुली यार मेरे चटी मेरे चटी यार यस्तो त भएन यार यिनीहरू पनि मर्यो आर्मीले हानिदियो अपार्टमेन्टमा धन्य एउटालाई त फिनिस हान्दियो यार मामपुली युस हेलो युस ब्रो वेलकम टु द स्ट्रिम थ्याङ्क यू फर जोइनिङ द स्ट्रिम है युस ब्रो लाइक गरिदिनु यसो होइन तर आरमा खतरा गथ्यो क्या यो गेम जितिन्थ्यो क्या थर्ड पार्टी नभए ढुक्क जितिन्थ्यो भाइ स्क्रिम खेलेर कोही ठुलो हुँदैन टुर्नामेन्ट खेल होइन रोकै आरन भाइ एउटा क्रेट ओपनिङ हाल है रोकै यो होइन यसको क्रेट ओपनिङ होइन क्लासिक क्रेटको ओपनिङ सन्दर अल्बा सर्वा लाल्बा सन्दर अल्बा सर्वा लाल्बा परि जाए वा पर फेरि वा खतरा जामारन भाइ स्टार्ट प्रिमियम प्रिमियम 13-14 भइसक्यो त्यहाँ अनि 3 खोले अनि 17 हुन्छ बरु अर्को चट्टीलाई राख्छु भनेर कि अर्को चट्टी एउटा मिथिक पढिदिन्छ खतरा दाँत दुखेछ यार मेरो यार आर्यन भाइले हेरे माथि हेरेर बसेको हुन्छन् अब हेरे माथि हेर्छन् हेरे रोकर रोकर बस न तल बस न केटा लिगा न ऊ देखा त ऊ हेर माथि हेरे माथि हेरे ऊ आर्यनहरू माथि हेरे ऊ तल हेरे माथि त हुन्छ मोबाइल उचाल्ने उचाल्ने बेला जाएर माथि उफ्रिहाल्छ मोबाइल उचाल्ने बेला उयो कसरी पाउँछ गेम एक्सप्रेको डुप्लिकेट भन्नु पऱ्यो कि सपना नदेख भाइ विपनामा पनि केही हुँदैन सपना नदेख भाइ विपनामा पनि केही हुँदैन केटीले छोडेर गयो भनेर म कहिले पनि रुदैन ओ खतरा खतरा भन्थ्यो नि त मैले यार के थियो अरे के भनेको थिएँ अरे मैले सपना नदेख भाइ विपनामा केही पनि हुँदैन होइन खतरा होइन सपना नदेख भाइ विपनामा केही पनि हुँदैन केटीले छोडेर गयो भनेर यो नवीन दाई कहिले पनि रुदैन ओ तर रोइसक्यो कि यार के भन्ने यार कतिवटा टिम छ हेर्नु एउटा स्क्वाड ए ए ए घुम्यो हाने आरन भाइ कसले झारेको र आलमाक भाइ मामफुली हाने
त्यसले गन पाए मा कसम भाइ म फर्स्टमा मरेँ नि तिमीलाई जाने हो कि भाइले अब हेलो हेलो भन्छ माइक ग्लिच हेलो हेलो माइक ग्लिच भएको थियो त ए नेट गएको थियो क्या दाइ भन्छ हेरे कस्तम कस्तो हो क्या भाइ तिमी यार झार्न आउँदैन अरे रेस्पोन्सिबिलिटी नलिकन ल सुतेपछि हेर न के झारे यार क्यारे अलमाइक भाइ यार तिमीले ऊ हान्नु ल तर यो कपाल कसरी पाउने हो आर्यन भाइ यो नम्बर फोर ब्रोको कपाल कसरी पाउने हो आरपीमा डेन्जर छ के ओके हैन हान्नुकै गएर मर्नु मुटु एथिना म घरको पनि थियो के न न कसले मेसेज गरेको मलाई आरसीबी ओइ कसले गुरु खेले हुन्थे यार ह खेले हुन्थे गुरु हान्यो हुन्थे नि गरे ल ल मर्देग अब तिमीले झारे होइन मामफुली मैले जाने हो निखिलले हजुर भन न भाइ भन न तिम्रो दाइले यहाँ सुनिरहेको छ तिम्रो कुरा भन भाइ भन यसको कपडा मागम न पाए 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 दिने यार लिगि यार अलमाग भाइ उता जाऊ है तिमी चल्न नआऊ यहाँ देन कस्तो लोभी रहेछ यार एआरएक्स उलाला अरे यसलाई त मैले माल्छु आई विल फाइन्ड यु एन्ड आई विल किल यु र गाइज पाँचजनाले हेर्दै हुनुहुन्छ लाइक गर्न नबिर्सिनु सेयर गर्न नबिर्सिनु अनि सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनु है हट भाइ आर्यन भाइ तिमीले झार त आलमाग भाइले के उस गर्छ यार थेत ओप्री ओपिया मिरे रेड रे भाइ के भन्यो तिमी नहँसाउ न तिमीले मलाई नहँसाउ के लगाए 26 लाइक पुगिसकेछ धोस्तै खतरा झ्याममा हान्छु भाइलाई रेड अन्त अघि मलाई रिच उठ्यो क्या भाइ म फर्स्टमा मर्न हुन्न भनेको मै फर्स्टमा मरिरहेको स्ट्रिमर कतापट्टि ए सब कता हो कता मास्तिर ढुक्कहरू चलिन्छ यति मास्तिर एउटा रोड पारि ओए थप्पर फार्किदिन्छ नि के झन् क्याम्पर युजी हो र ओए युएमपी 45 र उस टमी होइन होला कभरको लागि गन पाइयो नि त गनहरू नै झारिदिन्छु फेरि आर्यन भाइ तिम्रो अगाडि एनिमी छ हेर त प्यारा सुट लाएर आऊ त म थिम प्यारा सुट लाएर
भोलि तँलाई 3x को स्प्रे देखाउँछु के हो भनेर. भाइ मैले युज गरिरहेको नि रोक न. ल ल ल 3x को स्प्रे त मैले त्यसलाई देखाउँछु कि अब पारिरहेछ नि भाइ. तिमी हेर न इन्दारमा गएर झ्यालतिर हेर ए पारि. Enemies ahead. थोड़ी दिन तो बॉट बॉट है भाई. ये रे जल में रे एमकॉल यार ना कस्ते ना चढ़ेगा मामूली. गन स्विच भाई आरन भाई गन स्विच भाई मामूली तो गन स्विच भाग गया यार. स्लैम गन स्विच भारो कस्ते बेला गन स्विच भाग गए. चिकन तंदूरी यार दाँत दुखी रहा ते माथि अझ गेम पनि खराब भएर रिस उठिरहेको यार. कस्तो मोर्ना लेखे रहेछ यार. जहिले म फर्स्टमा किन मर्छ के नम्बरतिर एनिमी छ हो यहीँ अगाडि. त्यही बाहिर 3xx छ हेर त. Watch out. केटाले खतरा खतरा हानिरहन मामफुले. म आलमाक भाइ आसी फेरि म जहिले फर्स्ट भनिदिउँ न के जान्छ र. बाट स्ट्रिम गर्छौ रे मिस्टर सन्तोष गेमिङ ब्रो. मैले इमुलेटरमा खेलिरहेको छु. म पिसीबाट स्ट्रिम गर्छु मिस्टर सन्तोष ब्रो. एन्ड इफ यु आर न्यू देन हिट द्याट सब्सक्राइब बटन है मिस्टर सन्तोष ब्रो. एकै सब्सक्राइबर चाहिएको छ. 310 पुग्छ. सपोर्ट गरिदिनु होला. नाइस आरन भाइ खतरा स्प्रे. ओबिएस स्टुडियोबाट गर्छु ब्रो. मैले पिसीमा ओबिएस स्टुडियोबाट स्ट्रिम ल्याब ओबिएसबाट गर्दिनँ. ओबिएस स्टुडियोबाट गर्छु ब्रो मैले. ओके गर्छु ब्रो. थ्याङ्क यू ब्रो. थ्याङ्क यू है सपोर्ट गर्दै भाइ. सपोर्ट गर्दै भाइ. खतरा दाँत दुखे यार मेरो. यार शून्य गाला नै. खतरा आर्यन भाइ. आर्यन भाइ ओपी इन द च्याट गाइस. म सुरुमै झर्ने यतिकै मारिदिएँ मलाई मम्पुलीले. खालि दाइले मलाई मात्र पार्नुहुन्छ भन्छ नि अरे. अर्को पनि हार. 11 किल. एघार
खाली एम अलग हल्का छैन के जीरो भयो मेरा स्यामसुङ दाजु थियो यहाँ अँ त नि के थाहा मेरो नि छैन कि भर्खरै त पाएँ मैले 40-40 वटा 20 वटा हान्छ मस्त नि छैन हरण भाइ यसपछि खेल्ने हो तिमी खेल्ने हजुर खेल्ने दाँत दुखिरहेको के गरौँ के गरौँ भयो क्या गर्लफ्रेन्ड भेट्न गएको ढिलो भयो भने चप्पल हान्दिरहन भाइलाई बरु मोज्छ गर्लफ्रेन्ड आफै भेट्न आउँछ माथि अनि म्याजे मान्छे भाइ हेर त यतापट्टि बाटोतिर हो अझै माथिपट्टि हेर न हो यतै ए होइन क्रेट रहेछ अपार्टमेन्टमा गाडी ग्लिचले देखियो क्या रुक्थ्यौँ गाडी हो कि ढुङ्गा थाहा भएन तर देखियो गाडी नै हो दाइ पानीपुरी खानुभयो त अरे थाहा छैन भाइ मैले पानीपुरी खाएकै छैन धेरै भयो यी सेवा पठाउँदा भाइ म खान्छु लारन भाइ म गएको है दाँत दुखे यार खत्र भोलि खेलौँला ल है आलमाग भाइ बसेँ है तिमीले गर्दा म छिटो मर्न पऱ्यो म गएँ 80 यार ल है भाइ म गएको है भाइ म गएको है भोलि खेलौँला हामी ल गए गुड बाई सी यु सुन गाइज जय हिन्द